प्रेजेन्टेसन चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड इन्टरपर्सनल कम्युनिकेसनका केही कुराहरू मलाई लागेको अनुभव मेरो चाहिँ 27-28 वर्षको चाहिँ करियर र खास गरी अघि क्षतिज भाइले मलाई इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ एचआरको पनि ब्याकग्राउन्ड भन्नुभयो मैले लामो समय एचआरमा पनि काम गरेँ र अहिले लास्ट 1 इयरदेखि म सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडको एज अ सिओको रूपमा पनि काम गरिरहेको स्थितिमा आज मलाई यो जानकारी भएअनुसार म एएनबीको इन्टायर टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो सिटिजन्स ब्याङ्कको परिवारको तर्फबाट पनि हामीलाई एकचोटि यहाँले एकदम ठुलो ग्रुपमा मेरो भोइस गइरहेछ भन्ने मलाई जानकारी आएको छ जो ब्याङ्कमा करियर बनाउन चाहनुहुन्छ जसले ब्याङ्कमा आफ्नो भविष्य सुनौलो सप बनाउने सपना देख्नु भएको छ ती व्यक्तिहरूले आज यो सुनिरहनु भएको छ प्रोग्राम भन्ने मलाई जानकारी थियो मैले त्यही वर्गलाई लक्षित गरेर मेरो प्रेजेन्टेसन चाहिँ 30 मिनटको म अगाडि बढाउँछु र मलाई लाग्छ यसपछि फर्दर केही कुराहरू यहाँहरूको रह्यो केही थप जिज्ञासाहरू भयो किनभने कतिपय कुराहरू यसमा हामी अझै एक्सर्साइजबाट अभ्यासबाट अझै विस्तृत रूपमा जान सक्ने ठाउँ भएको हुनाले यो थोरै समयमा हामीले यसको एउटा आउटलुक जस्तो एउटा यसको भन्नुहोस् न एउटा सानो रूपरेखाको रूपमा मात्रै प्रजेन्ट गर्न हामी सक्छौँ र विस्तृत रूपमा फेरि कुनै बेला समय मिल्यो भने हामी फेरि छलफल गर्ने नै छौँ। मैले यसको स्टार्ट कताबाट गरेँ भने कुनै पनि संस्थाले कुनै पनि व्यक्तिलाई किन जागिर दिन्छ होला होइन यो बडा अहम प्रश्न छ। कुनै पनि संस्थाहरू गठन भइरह हुन्छ थुप्रो संस्थाहरू जन्मिरह हुन्छ थुप्रो संस्थाहरू हामीले मरिरहेको पनि देख्छौँ अस्तित्वमा रहँदैन तर संस्थाले व्यक्तिहरूलाई बजारबाट चाहिँ ताजा ब्लड भनौँ न यङ इनर्जेटिक ब्लड किन लिन्छ भन्ने कुरा बडा इम्पोर्टेन्ट छ। तर कुनै संस्थाले कसैलाई जब अफर गर्छ भन्दैमा कुनै व्यक्ति त्यो संस्थामा जागिर खान किन जानु पर्यो? कुनै संस्थाले जब अफर गर्दैमा हामी त्यहाँ जागिर खान जानुपर्छ भन्ने केही पनि छैन। त यसको लागि के हुँदो रहेछ भने संस्थाको पनि केही स्वार्थहरू हुन्छ व्यक्तिको पनि केही स्वार्थहरू हुन्छ। यसलाई हामीले म्यानेजमेन्टको भाषामा भन्नुपर्दा हामी कसरी भन्छौँ भने संस्थाको सपना हुन्छ संस्थाले ब्रोड सेन्समा आफ्नो मिसनहरू बनाएको हुन्छ कर्पोरेट भ्यालु सिस्टमहरू हुन्छ संस्थाको र ब्रोड अब्जेक्टिभ्सहरू हुन्छ। त्यो मिट गर्नको लागि संस्थालाई बजारबाट ताजा ब्रेन चाहिन्छ इनर्जेटिक ब्लड चाहिन्छ र फ्रेस चाहिँ माइन्डसेट चाहिन्छ जसको ताजा एजुकेसन होस् जसले मजासँग पढेको होस् इनर्जी होस् त्यस्तो वर्कफोर्स त्यो संस्थाले आफ्नो अर्गनाइजेसनभित्र इन गर्न सक्यो भने मात्र त्यो संस्थाको त्यो भिजन त्यो चाहिँ मिसन त्यो कर्पोरेट भ्यालु सिस्टम त्यो ओभरअल अब्जेक्टिभहरू मिसन त्यो पुरा हुने सम्भावना धेरै हुन्छ। र संस्थाले बजारबाट मान्छे लिनुको कारण ती व्यक्तिहरू जसले संस्था गठन गर्नुहुन्छ जस्तो मान्नुहोस् कुनै संस्था गठन हुन्छ ब्याङ्क गठन हुन्छ या कुनै संस्था गठन हुन्छ त्यहाँ लिमिटेड व्यक्तिहरूले त्यो संस्था खोल्या हुन्छ तर यति ठुलो संस्था हुँदै जान्छ पछि त्यो आफ्ना मान्छेहरूबाट त्यो संस्था चलाउन सक्ने सम्भावना अत्यन्तै कम न्यून भएर गएको हुन्छ र प्रोफेसनल मान्छेहरू राम्रा मान्छेहरू बजारबाट हामीले लिन सकेनौँ भने त्यो संस्थाको आयु लामो हुनै सक्दैन। आज 100 वर्षदेखि चलेका संस्थाहरू हामीले आफ्नो आँखा अगाडि देखाएका छौँ जो अहिले पनि चलिरहेको छ भने कतिपय संस्थाहरू हामीले नेपालका पब्लिक इन्टरप्राइजेसहरू हेरौँ जहाँ अत्याधिक रूपमा राजनीतिकरणहरू भए विभिन्न किसिमको तौर तरिकाहरू म्यानेजमेन्टका फिलोसफीहरू हामीले राम्रोसँग नअपनाएको हुनाले ती संस्थाहरू डुबेर गएको हामीले देख्यौँ। जस्तो उदाहरणको लागि जनकपुर चुरोट कारखाना जस्तो संस्थाहरू जसले 1 नम्बरको ट्याक्स तिर्थ्यो त्यस्ता संस्थाहरू अहिले अस्तित्वमा रहेको छैन। विभिन्न संस्थाहरू छ त्यो किन के समस्या भयो त ती संस्थाहरू अहिले अस्तित्वमा नरहेको भन्ने कुरामा हामीले एउटा बहस गर्न सक्छौँ। त्यस्तै गरेर व्यक्तिहरू किन अर्गनाइजेसनमा जब गर्न जाने भन्ने सन्दर्भमा मैले 100 क्लासहरू यस्तै यहाँले भने जस्तो क्लासहरू हामीले लिँदाखेरि उहाँहरू के भन्नुहुन्छ हाम्रो साथीहरू भने होइन हामीले यो सिकेका कुराहरू त्यो अर्गनाइजेसनमा काम गर्न गयो भने हामीलाई सजिलो हुन्छ हामीले त्यसलाई लागू गर्न सक्छौँ र हाम्रो करियर डेभलपमेन्टमा त्यसले सपोर्ट गर्छ भन्ने किसिमका धेरैजनाको भनाइ चाहिँ त्यो लाग्छ। तर यदि यहाँले मस्लोको थ्योरी हेर्नुभयो भने मस्लोले 5 वटा हेरार्कीमा चाहिँ मान्छेको निडलाई व्याख्या गर्नुभएको छ फिजियोलोजिकल निड भन्नुभएको छ उहाँले सेफ्टी निड भन्नुभएको छ लभ भन्नुभएको छ सेल्फ इस्टिम भन्नुभएको छ सेल्फ एक्चुअलाइजेसन भन्नुभएको छ। यदि हजबर्गको थ्योरी यहाँले हेर्नुभएको छ भने हाइजिन र मोटिभेटर थ्योरी भनेर उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। अल्डरफरको थ्योरीमा जानुभएको छ भने इआरजी थ्योरी बडा पपुलर थ्योरी हो एक्जिस्टेन्स रिलेटेडनेस र ग्रोथको थ्योरी। यो सबैबाट के बुझिन्छ भने हामी घाँस बाँस कपासको लागि पनि हामी दौडिरहेको हुन्छौँ हामी घाँस बाँस कपासको लागि पनि दौडिरहेको हुन्छौँ हामीलाई सेफ्टी पनि चाहिएको छ हामीलाई लभ पनि चाहिएको छ हामीलाई सेल्फ इस्टिम पनि चाहिएको छ विभिन्न कारणले गर्दा व्यक्तिहरू अर्गनाइजेसनमा चाहिँ प्रवेश गरेको हुन्छ।
उसको पनि मेरो यो संस्थामा मैले काम गरिसकेपछि मेरो फ्युचर राम्रो हुन्छ, कालान्तरमा म यो संस्थामा मेरो राम्रो हुन्छ भन्ने हिसाबले नै ऊ संस्थामा प्रवेश गर्ने हो। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो संस्थाको आयु जति लामो भयो, जति राम्रो त्यो संस्था भयो, त्यति नै त्यो व्यक्तिको पनि भविष्य राम्रो हुने हुनाले संस्थाले बजारमा धेरै किसिमको आवश्यकता भएका मान्छेहरू हुन्छन्। यत्रो कलेजहरू छ, हेर्नुहोस् बिबिए पढाइ हुने कलेजहरू पनि काठमाडौँमा हेर्नुहोस् यति धेरै देख्छु म। अहिले त देशभरि बिबिए बिबिएस पढाइ हुने कलेज छ, युनिभर्सिटीहरू पनि प्रशस्त मात्रामा खोजिया छ। हामी सबैलाई जागिर त अफर गर्न सक्दैनौँ नि। त्यसले गर्दाखेरि चाहिँ आवश्यकता त इम्प्लोइको पनि आवश्यकता छ, उसलाई जागिर चाहिएको छ भने संस्थाको पनि के छ भने भिजन छ, उसले चाहिँ राम्रो व्यक्तिहरू अर्गनाइजेसनमा राखिसकेपछि अर्गनाइजेसनको भिजन सपना हामीले पुरा गर्न सक्छौँ भने दुइटाको त्यो म्याचिङ भइसकेपछि जागिर पाउने हो। तर जागिर दिनको लागि संस्थाले सर्टेन टुल्सहरू अप्नाएको हुन्छ। जस्तो सिटिजन्स ब्याङ्कको म एउटा केस दिएर यहाँलाई कुरा गरौँ। सिटिजन्स ब्याङ्कको हकमा काठमाडौँभित्र जब गर्नु पर्यो भने ट्रेनिङ असिस्टेन्टको जबको लागि कसैले एप्लाई गर्नुहुन्छ भने फर्स्ट डिभिजन ग्रेजुएसन भएको व्यक्तिले खुलेको बेलामा एप्लाई गर्नुभयो भने उहाँ चाहिँ इलिजिबल हुन्छ र उहाँलाई रिटेन इक्जाममा बोलाउँछ र रिटेन इक्जाममा पास भइसकेपछि अनि इन्टरभ्यूहरू गरेर जब दिने गरेका छ। बाहिरको हकमा चाहिँ तपाईँको भन्नुहोस् न अञ्चलगत रूपमा कम्पिटिसनहरू गरेर जस्तो एउटा पदको लागि भ्याकेन्सी खुल्यो भने दसजनालाई रिटेन इक्जाममा बोलाउने हाम्रो चलन छ। जस्तो मान्नुहोस् पाँचवटा पद खुलेको छ भने 5×10 गरेर 50 जाँचमा बोलाउने, त्यहाँको जसको बढी नम्बर हुन्छ जुन अञ्चलको हो त्यसमा जसको बढी नम्बर हुन्छ उहाँहरू 50 बोलाउने अनि 50 जाँच दिइसकेपछि त्यसमध्ये 15 एउटा पद 5 पदको लागि एउटा पदको लागि इन्टरभ्यूको लागि 3 दरले 15 हामीले बोलाएर हामीले इन्टरभ्यूहरू गर्छौँ र इन्टरभ्यू लिएर अहिलेसम्म 13 भयो सिटिजन्स ब्याङ्क खोलेको हामीले त्यो प्रयोग गरेका छौँ। तर मैले के भन्न खोजिरहेको छु यो यहाँलाई सन्दर्भ किन गरेको भने हामीले एबिसीको भाइरस अर्गनाइजेसनभित्र छिर्न दिएको छैनौँ। विभिन्न संस्थाहरूले अर्गनाइजेसनभित्र एबिसीको भाइरस छिर्न दिएको हुँदैन। ए भनेको आफ्नो मान्छे, बी भनेको भन्सुन, सी भनेको चाकरी चाप्लुसी। हाम्रा मैले अघि उदाहरण दिएँ जनकपुर चुरोट कारखानादेखि लिएर विभिन्न संस्थाहरूको, यदि हामीले अर्गनाइजेसनमा जहाँबाट शुद्ध ब्लड प्रवेश गर्छ, रिक्रुटमेन्ट र सिलेक्सन भनेको अर्गनाइजेसनको ब्लड शुद्ध ब्लड प्रवेश गराउने ठाउँ हो, त्यहाँ हामीले शुद्धता अनुसार यदि अर्गनाइजेसनभित्र व्यक्तिहरूलाई प्रवेश गरायौँ भने त्यो संस्थाको भविष्य अत्यन्तै उज्जवल हुन्छ। हामीले विभिन्न किसिमले रिक्रुट गर्न सक्थ्यौँ नि, जस्तो भन्नुहोस् न प्रयोगहरू विभिन्न किसिमको गर्न सकिन्थ्यो नि। जस्तो मान्नुहोस् हाम्रो ब्याङ्क खोल्ने प्रमोटरहरू होइसिन्छ, हामी कहाँ लगभग 130,000 संख्यामा सेयर धनीहरूको संख्या छ, प्रमोटरहरू पनि हामीसँग भन्नुहोस् करिब करिब 1,000 जति प्रमोटरहरू होइसिन्छ होला होइन। उहाँ लगानीकर्तालाई होइन, हामीलाई बिबिए गरेको, बिबिएस गरेको, बिआइएम गरेको, अनि भन्नुहोस् न यी विभिन्न कोर्सहरू गरेको जुन ब्याङ्किङको लागि उपयुक्त हुन्छ त्यो व्यक्तिहरू हजुरहरूसँग भएको व्यक्तिहरूलाई हामीलाई दिनुहोस्, हामी उहाँलाई जागिर लगाइदिन्छौँ। आखिर ब्याङ्कमा पैसाको कारोबार धेरै हुन्छ, भोलि दायाँ बायाँ भयो भने हामीले उहाँलाई चाहिँ भन्न सक्छौँ नि, समात्न सक्छौँ भन्ने फर्मुलाबाट पनि हामी जान त सकिन्थ्यो नि। त्यो पनि त एउटा उपाय त हो नि रिक्रुटमेन्ट र सिलेक्सनको। हामीले त्यो नगरेर हामीले के गरौँ भने हजारौँ मान्छेहरूले यत्रो कोर्स पढाएको छ, हेर्नुहोस् लाखौँ रुपियाँ खर्च गरेर एमबिए गरेछ, बिबिए गरेछ, विभिन्न कोर्सहरू गरेछ, उहाँहरूलाई पनि के लाग्नु पर्यो भने होइन है, नेपालको प्राइभेट सेक्टरहरूमा, प्राइभेट ब्याङ्कहरूमा, प्राइभेट सेक्टरहरूमा सबै ठाउँमा एबिसी छैन है, आफ्नो मान्छे भन्छुन् र चाकरी चाप्लुसी नै चाहिँदैन है, फियर रिक्रुटमेन्टको तौर तरिकाबाट पनि मान्छेहरूलाई अर्गनाइजेसनभित्र जागिर खान पाइन्छ है भन्ने किसिमको एउटा म्यासेज दिउँ भनेर हाम्रा अग्रजहरूले जसले यो ब्याङ्क जन्माउनु भयो उहाँहरू अत्यन्त प्रबुद्ध व्यक्तिहरूले हामीलाई त्यो सिकाउनु भयो र आजको दिनसम्म हाम्रो रिक्रुटमेन्ट र सेलेक्सनको प्रक्रियामा हामीले एबिसीको भाइरसलाई कसौँ टाढा राखेर बजारबाट एभाइलेबल रिसोर्सेसहरूलाई कम्पिटिसनबाट गरेर खास गरी म्यानेजमेन्ट ट्रेनी र ट्रेनिङ असिस्टेन्टको पोजिसनमा कम्पिटिसनबाटै हामीले गरिरहेको छौँ। त्यसले गर्दा जो साथीहरूले यो सुनिरहनु भएको छ, जो इन्ट्रेस्टेड हुनुहुन्छ ब्याङ्किङ करियरको लागि, उहाँहरू यदि सिटिजन्स ब्याङ्कमा प्रवेश गर्न चाहनुहुन्छ भने त्यो एउटा उपयुक्त बेला आउँछ। हामी नर्मली यो दसैँको छेउछाउमा हाम्रो भ्याकेन्सी निस्किन्छ, यहाँहरूले हेर्नु होला कान्तिपुर र हामीले हिमालयन टाइम्समा निकाल्छौँ आइतबार र बुधबारको दिन, त्यो निकालेर यहाँले अनलाइन एप्लाई गरेर यहाँले कसैलाई भन्नु पर्दैन, कहीँ सोर्स लगाउनु पर्दैन, आनन्दसँग यहाँहरू हामी कहाँ जात दिन पाउनुहुन्छ, तर क्राइटेरिया चाहिँ मिट हुनुपर्छ। त्यति भइसकेपछि अनि विभिन्न ब्याङ्कहरूले आफ्नो आफ्नो किसिमले गरेको छ। हामीले यसमा चाहिँ रिक्रुटमेन्ट र सिलेक्सनमा हाम्रो चाहिँ भनाइ के हो भने हामी भनेको व्यापार गर्न बसेको संस्था हो, हामीहरू चाहिँ यो रिक्रुटमेन्ट र सिलेक्सन्सको यत्रो ठुलो काममा हामीहरू लाग्दाखेरि हामी व्यापारमा पनि हामी प्रभावित भइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि एउटा कुनै एउटा यस्तो संस्था सबैले विश्वास गर्ने एउटा संस्था भइदिए हुन्थ्यो, जसले गर्दा अघि मैले भनेका चाहिँ पढे लेखेका भाइ बहिनी दिदी बहिनीहरूले चाहिँ त्यो संस्थाको थ्रुबाट सबै विधि विधानहरू गरेर
अनि चाहिँ ब्याङ्कहरूले जागिरमा लिने जस्तो एउटा भन्नुहोस् न रिक्रुटमेन्ट सेलेक्सन आयोग जस्तो भइदिएदेखि ब्याङ्किङको लागि किनभने ठुलो वर्कफोर्स ब्याङ्कमा काम गर्छ उहाँहरूको लागि त्यति व्यवस्था भएदेखि हामीहरूको पनि धेरै टाइम बस्थ्यो बरु त्यसको लागि हामीले केही पैसाहरू तिर्नु पर्थ्यो भने हामी तिर्न पनि तयार छौँ भन्ने हाम्रो एउटा माग छ त्यो गर्न सक्यो भने किनभने भन्नुहोस् न हामी लोकसेवा आयोग जस्तो भन्नुहोस् न ठुलो स्केलमा हेर्नुहोस् एकचोटि भ्याकेन्सी निस्किँदाखेरि 8-10 हजार मान्छेहरूको एप्लिकेसन आउँछ त्यसलाई छान्ने त्यसलाई प्रोसेसिङ गर्ने त्यसलाई गर्दाखेरि हाम्रो टाइम जान्छ अनि फेरि यत्रो कम्पिटिसन छ है अनि विभिन्न ठाउँमा विभिन्न किसिमका प्याकेजहरू सुविधाहरू हुन्छ त्यसले गर्दा टर्नओभरका कुराहरू पनि हुन्छ मान्छेले फेरि एक ठाउँमा पास गर्ने मान्छेले सबै ठाउँमा पास गर्न सक्छ कि त्यो उसले आइडियाहरू बुझिसकेको हुन्छ एकचोटि एकचोटि नआउँदासम्म मात्रै प्रब्लम हो एकचोटि आइडिया पाइसकेपछि पास गर्नलाई त्यति धेरै गाह्रो हुँदैन अलिकति मेहनत अलिकति आइडिया निकाल्यो भने यत्रो पढेको मान्छेलाई त्यति प्रब्लम हुँदैन अब म कहाँ लिङ्क गर्छु रिक्रुटमेन्टको कुरा यहाँले अलिक बढी फोकस गरेर अघि भनिदिनु भएको हुनाले मैले यसलाई अलिकति डिटेलमा गरेँ मैले के भन्दै थिएँ भने अर्गनाइजेसनको सपना हुँदो रहेछ व्यक्तिको आवश्यकता हुँदो रहेछ सब व्यक्तिको आवश्यकता र संस्थाको चाहिँ सपनाको बिचको म्याचिङ पोइन्ट भनेको पर्फर्मेन्स नै हो पर्फर्मेन्स हामीले राम्रो गर्न सक्यौँ भने संस्था पनि राम्रो हुने भयो पर्फर्मेन्स राम्रो गर्न सक्यौँ भने व्यक्तिको आवश्यकता जुन आवश्यकतालाई उहाँ जागिरमा आउँदै हुनुहुन्छ त्यो आवश्यकता पनि पुरा हुन्छ हामीलाई थाहा छ हाम्रो चाहिँ बोनस एक्टले हामीले नाफा कमाएको नेट प्रफिटको 10% हामीले स्टाफलाई बाँड्नुपर्छ जस्तो भन्नुहोस् न 6 महिना, 7 महिना, 8-10 महिनासम्मको चाहिँ विभिन्न किसिमको फेसिलिटिजहरू तलबहरू बाहेक खाने ब्याङ्करहरू थुप्रो हुनुहुन्छ किनभने नाफा जति भयो त्यसको 10% चाहिँ स्टाफलाई बाँड्ने हाम्रो कानुनी व्यवस्था भएको हुनाले कमजोर संस्था भयो भने त बाँड्न सक्दैन नि संस्थाको लागि त कामै गर्नु पर्यो पर्फर्मेन्सै दिनु पर्यो पर्फर्मेन्स दियो भने यता स्टेक होल्डरहरू पनि खुसी हुने सेयर धनीजीवहरूको पनि रिटर्न राम्रो आउने रिटर्न अन इक्विटी पनि राम्रो हुने यता इम्प्लोइहरूको पनि आवश्यकताहरू जे आवश्यकताले उहाँले जागिर खानु भएको छ त्यो आवश्यकता पनि पुरा हुने संस्था दह्रो हुँदै गयो भने उहाँले उहाँहरूको वृत्ति विकास पनि तीव्र गतिमा अगाडि बढ्ने प्याकेजहरू पनि राम्रो हुँदै जाने त्यो सबै एउटामा अर्को कनेक्टेड भएको हुनाले त्यो पार्ट चाहिँ हामीले बिर्सिनु हुँदैन त्यसैले अर्गनाइजेसनमा छिरिसकेपछि महत्त्वपूर्ण कुरा भनेको पर्फर्मेन्सै हुँदो रहेछ पर्फर्मेन्स बाहेक अरू चिजले कसैलाई पनि बचाउँदैन अनि राम्रो संस्थाको क्यारेक्टर कहाँनिर देखिन्छ भने जसले त्यो पर्फर्मेन्सको एप्रेजल पर्फेक्टली गर्छ जहाँ एबिसीको भाइरस लाग्न दिँदैन त्यो संस्थाको आयु अत्यन्तै लामो हुन्छ मैले बुझेको त्यो एप्रेजल सिस्टम वैज्ञानिक हुनु पर्यो साइन्टिफिक हुनु पर्यो जुन संस्थाको एप्रेजल सिस्टम साइन्टिफिक हुन्छ मान्नुहोस् हाम्रो संविधान दिवसको दिन चाहिँ असोजको 3 गते चाहिँ एउटा दौड प्रतियोगिता भयो एउटा ब्याङ्कले चाहिँ दौड प्रतियोगिता गर्यो सिटिजन्स ब्याङ्कको हेड अफ दरबार मार्गबाट चाहिँ ल मान्नुहोस् एकछिन त्रिपुरेश्वरको चोकसम्म दौड प्रतियोगिता गर्यो दौड प्रतियोगिता गर्दाखेरि महिलाहरूको एउटा समूह पुरुषहरूको एउटा समूह गर्यो त्यसरी दौडिँदाखेरि जो 1 नम्बरमा पुग्यो त्यसलाई 1 नम्बर भन्ने सिस्टम हाम्रो भयो भने त्यो संस्थालाई 5 नम्बरमा पुगेको 10 नम्बरमा पुगेको मान्छेले पनि उसलाई ए 1 नम्बर पुगेको मान्छेलाई नै 1 नम्बर भनेको छ है 10 नम्बरमा पुगेको मान्छेलाई 1 नम्बर बनाएको छैन भनेर उसले एक्सेप्ट गर्छ तपाईँ प्रमोसन गर्ने बेलामा पनि 1 नम्बर जस्तो एउटा मात्र पोजिसन छ इलिजिबल थुप्रो छ दौडमा सबै दौडिया छन् तर जो 1 नम्बरमा पुग्यो दौड्दाखेरि उहाँलाई हामीले रिवार्ड दिने सक्यौँ भने कसैले विद्रोह गर्दैन अर्गनाइजेसनमा सबैजना ह्याप्पी हुन्छ खुसी हुन्छ चित्त दुखाउँदैन तर जब हामी 1 नम्बरमा पुगेको व्यक्तिको सट्टा 5 नम्बर, 6 नम्बर तल तलको व्यक्तिहरूलाई हामीले प्रमोसन गर्ने सिस्टम फेरि त्यहाँ पनि हामीले एबिसी लगाइदिउँ एप्रिजलमा भने त्यो संस्था कालान्तरमा केही समयसम्म त राम्रो होला एउटा व्यक्तिले लिड गर्दासम्म त राम्रो होला तर त्यो संस्था त एउटा व्यक्तिले लिड गरेर मात्रै राम्रो हुने होइन नि 100 वर्ष बचाउनु पर्यो नि त्यसले यत्रो ठुलो राजस्वहरू गभर्मेन्टलाई दिइरह हुन्छ यत्रो रोजगारीहरू दिइरह हुन्छ त्यो संस्था त कोही मान्छे हुनु र नहुनुभन्दा पनि सिस्टमबाट चल्ने किसिमको हामीले तौर तरिकाहरू अपनाउने किसिमले हामीले अगाडि बढाउनु पर्छ न कि आफ्नो मान्छेहरूलाई घुसाउने आफ्नो मान्छेहरूलाई प्रमोसन गर्ने आफ्नो मान्छेहरूलाई विभिन्न किसिमको बेनिफिट दिने जुन संस्थाले गर्यो केही समयसम्म राम्रो देखिएला केही समयसम्म राम्रो देखिएला कालान्तरमा त्यो संस्थाले दुःख पाउँछ त्यहाँ काम गर्ने आम स्टाफहरूले दुःख नै पाउने मैले देखेको छु त्यति भइसकेपछि जसले राम्रो काम गर्नुभएको छ राम्रो काम गरिसकेको स्टाफलाई हामीले रिवार्ड दिन सक्यौँ जसले राम्रो गर्नुभएको छ अझै राम्रो गर्नुहोस् भनेर त्यसलाई हामीले रिवार्ड दिन सक्यौँ भने त्यो संस्थामा के हुन्छ मान्छेहरूलाई झन् मोटिभेट हुने झन् काम गर्न उत्साही हुने एउटा पन हामी देख्दछौँ यदि कुनै व्यक्तिले भन्नुहोस् काम गर्न राम्रो सकेन किनभने सिस्टमहरू पनि चेन्ज भइरहेको हुन्छ यत्रो चेन्जेस छ होइन सँगै काम गरे हो सँगै आएको हो उसले मेहनत त गरिरहेछ तर पर्फर्मेन्स उसले क्वालिटीको दिन सकेका छैन भने त्यो व्यक्तिलाई के गर्ने यहाँ धेरै मान्छेहरू यस्तो हामीले सेमिनारहरू गर्दा यसरी कुरा गर्दा होइन उहाँलाई त पनिसमेन्ट दिनुपर्छ जसले क्वालिटीको काम गर्न सक्नु भएन भने
भन्ने किसिमको ओपिनियन आउँछ। केही साथीहरूले होइन मोटिभेट गर्नुपर्छ, मोटिभेट गरेर पनि त उहाँले इम्प्रुभ गर्न सक्नुहुन्छ नि भनेर भन्नुहुन्छ। कोही कोहीले साथीहरूले डेभलप गर्नुपर्छ नि सर भनेर पनि भन्नुहुन्छ। म विभिन्न किसिमको राय सुन्छु, जसको एभरेज पर्फर्मेन्स हुँदैन, जसको बिलो एभरेज हुन्छ, जसले अर्गनाइजेसनको अब्जेक्टिभ ओभरअल अब्जेक्टिभ अचिभ गर्ने राजमार्गमा उसले कन्ट्रिब्युट अलिक कम गरिरहेछ अरूको तुलनामा, भने त्यसलाई के गर्ने त भने उहाँलाई डेभलप गर्ने। डेभलप किन गर्ने भने मान्छेले नर्मली काम तिन किसिमले गर्दा अलि लो किसिमको पर्फर्मेन्स हुन्छ भन्ने मान्यता छ। एउटा त नलेजै कम भएर हेर्नुहोस्, एउटा नलेज कम भन्छ पढाइ राम्रो भएको हुँदैन, नलेज पुग्दा पुगेको हुँदैन, पढाइ नै पुगेको हुँदैन, एउटा एटिच्युडमै प्रब्लम हुन्छ। कसैले भन्नुहोस् न एटिच्युड कुनै पनि कुरालाई कसैले पोजिटिभली लिन्छ, कसैले नेगेटिभली लिन्छ, कसैले राइट ब्रेनबाट थिङ्क गर्छ, कसैको लेफ्ट ब्रेनबाट थिङ्किङ हुन्छ, कलेजहरू फरक हुन्छ, स्कुलिङ फरक हुन्छ, साथीहरू फरक हुन्छ, कुन माहौलमा कुन कल्चरमा उसको ब्रटअप भएको छ त्यसको सबै रिफ्लेक्सन उसले आएर अर्गनाइजेसनमा देखाउने त हो नि, होइन? त्यस्तो व्यक्तिहरूको पनि एटिच्युड हामी चेन्ज गर्न सक्छौँ। अर्गनाइजेसनले चाहियो भने हामीले त्यो पार्ट एटिच्युडमा पनि उसलाई हामीले रियलाइज गराएर एटिच्युडमा पनि चेन्ज ल्याउन सकिन्छ। नलेजको पार्टमा क्याम्पसहरूमा पठाउने, लङ टर्म कोर्सेसहरू दिने, विभिन्न किसिमका प्रोग्रामहरू हुन्छ, त्यस्ता प्रोग्रामहरू हामीले दिन सक्छौँ, त्यसबाट उहाँहरूको नलेजलाई इन्हान्स गर्न सकिन्छ। भने एटिच्युडको केसमा मान्छेहरूको कस्तो हुन्छ, बिचरालाई थाहा हुँदैन, कसैले नाक कोट्याइरहेको हुन्छ उसलाई, अन्जानले उसलाई थाहा हुँदैन। हेर्नुहोस् कतिपय उसले बिहेभियरहरू गरिरहेको हुन्छ जो अरू मान्छेलाई अनयुजुअल टाइपको लाग्छ, तर उसले गरिरहेको हुन्छ। उसलाई हामीले त्यो किसिमको फिलिङ हामीले दियौँ भने, हामीले उहाँलाई बताइदियौँ ए तपाईँको यहाँनिर प्रब्लम छ भन्ने किसिमको हामीले फिलिङ्स उहाँलाई दिन सक्यौँ भने त्यहाँ चेन्ज आउन सक्छ। त्यो एटिच्युडको पार्टमा अलि लामो समय लाग्छ एटिच्युड, किनभने व्यक्तिले आफैले भित्रैबाट त्यसलाई रियलाइज गरेर चेन्ज ल्याउने हो नि, त्यो अरूको हातमा त हुँदैन, अरूले त भन्दिने हो। यसको बारेमा पनि म केही कुरा अहिले पछि बनाउँला। त्यसपछि अर्को स्किलको कुरा हुन्छ। हेर्नुहोस् स्किल भनेको कस्तो हो भने स्कुलमा सर्ट टर्म ट्रेनिङहरू दिएर पनि हामी चेन्जेसहरू ल्याउन सक्छौँ। जस्तो भन्नुहोस् तपाईँ नयाँ हुनुहुन्छ, भोलि ब्याङ्कमा जागिर खान आउनुभयो, तपाईँलाई थाहा छैन नि हामी कहाँ कस्तो खाले चाहिँ सफ्टवेयरहरू चलिरहेको छ, हामी कसरी काम गर्छौँ, त्यसको बारेमा नलेज हुँदैन। त्यो नलेज नभइसकेपछि अतालिनुपर्ने कुरा केही पनि छैन। त्यो भनेको के हो भने चार पाँच दिनमा, आठ दस दिनमा हामीले सिकिहाल्छौँ। त्यो सानो ट्रेनिङहरूबाट त्यहाँ काम गर्दा गर्दै सिकिने कतिपय कुराहरू हुन्छ, त्यसमा अतारिनुपर्ने डराउनु पर्ने कुराहरू केही पनि हुँदैन। त्यो ब्याङ्क भनेको कुनै त्यो रकेट साइन्स पनि होइन, यो चाहिँ एभरेज मान्छेहरूले भन्नुहोस् न आनन्दसँग काम गर्न सकिने यो प्लेटफर्म हो। यसमा इमान्दारिता, विश्वसनीयता जस्ता क्यारेक्टरहरूको बहुत ठुलो अर्थ राख्छ, किनभने पैसाको कारोबार भएको हुनाले मान्छेको यस्ता क्यारेक्टरहरू बहुत ठुलो अर्थ राख्छ। तर हामीले के चाहिँ देख्दा, हामीलाई चाहिँ के चाहिँ चाहियो भने त्यो व्यक्ति अनेस्ट चाहिँ हुनु पऱ्यो है, र सिक्ने उसमा भावना हुनु पऱ्यो। होइन मैले त जे बच्चैदेखि यस्तो गरेको, ममा इम्प्रुभमेन्ट हुँदैन भन्ने किसिमको यदि हामीले थिङ्किङ राख्यौँ भने हामीमा सुधार आउँदैन। अब यसका म दुई तिनवटा फन्डामेन्टल्सहरूमा जान्छु। एउटा कस्तो हुन्छ भने तपाईँले आफूलाई चेन्ज ल्याउन खोज्नुभयो भने त्यो चेन्ज आउँछ। पहिला कुरा त आफूलाई फिलिङ हुनु पऱ्यो कि म चेन्ज आफूमा ल्याउँछु भन्ने फिलिङ यदि तपाईँमा जन्मियो भने त्यो चेन्ज आउँछ। चेन्ज कसरी आउँछ भने म एउटा उदाहरण दिन्छु। तपाईँहरूमा त कतिजना मोटरसाइकल चलाउनुहुन्छ, सम्झिनुहोस् त मोटरसाइकल चलाउनुहुन्छ। त्यो मोटरसाइकल चलाउँदाखेरि तपाईँ पहिलो दिन चलाएको मोटरसाइकलको बारेमा याद गर्नुहोस् त। तपाईँले मोटरसाइकल चलाउँदाखेरि तपाईँले के आफैले मोटरसाइकल चलाउन सक्नु भएको थियो? मलाई लाग्छ धेरैले चलाउन सक्नु भएको थिएन। तपाईँको मोटरसाइकल चलाउने बेलामा कसैले तपाईँलाई के भनेको थियो भने ए त्यहाँ एउटा साँचो हाल, यसरी गर, हरियो बत्ती बल्छ, त्यो न्युट्रल हो, के खान, के खानिसकेपछि बिस्तारै क्लचले वनमा राख, गियरमा लैजा, अनि बिस्तारै क्लच लिएर अनि हल्का एक्सिलेटर छोडेर बिस्तारै अगाडि लैजा। मोटरसाइकलमा हातमा पनि ब्रेक हुन्छ, घोडामा पनि ब्रेक हुन्छ, र अगाडि कोही मान्छेहरू आयो केही देख्यो भने हातको ब्रेक लगाए पनि हुन्छ, घोडाको पनि लगाए हुन्छ भने सिकाइदियो। त्यो सिकाइदिएपछि ए मलाई त आए जस्तो लाग्यो, अब त आउँदो रहेछ त मोटरसाइकल भनेको के रहेछ, दिस भेरी सिम्पल, नथिङ, होइन केही प्रब्लमै छैन, साँचो हाल्ने रहेछ, हरियो बत्ती बोल्यो भने त्यसलाई न्युट्रल भन्दो रहेछ, स्टार्ट गर्ने अनि देन चाहिँ क्लच लिने अनि बिस्तारै एक्सिलेटर लिने, वनमा लगाउने, हल्का अगाडि बढाउने, अनि अगाडि बढ्यो अझ स्पिडमा गएपछि अनि फेरि क्लच लिने अनि दुईमा लगाउने अनि फेरि अगाडि बढाउने भनेर कसैले बताइदियो, ए भेरी सिम्पल, कहीँ केही प्रब्लम छैन भने भन्यो। त्यसपछि हामीले एक दिन कुनै दिन चलाउन खोज्यौँ भने हामी चलाउन सक्दैन, स्टार्टसम्म गर्न सकौँला। कोही मान्छे तपाईँले सम्झिनु कसै बस्यो गाडी हाल सिक्दा, त्यो बेलामा कोही मान्छे पछाडि बस्यो ए ल साँचो लगायो भने लगायो, हरियो बत्ती बल्यो, स्टार्ट गर भने भन्यो, ए क्लचले गियरले भने उसले सिकाउँदा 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 ल ब्रेक लगायो है बाबु भनेर सिकाउँदा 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 अनि बल्ल यहाँले चलाउन सक्ने हुनुभयो।
अनि पछि त्यो सिकाउने मान्छे मोटरसाइकलबाट पछि केही दिन यहाँले प्र्याक्टिस गरिसकेपछि या एक दुई दिन प्र्याक्टिस गरिसकेपछि त्यो साथी मोटरसाइकलबाट निस्किसकेपछि बाहिर आइसकेर तपाईँलाई इन्डिपेन्डेन्टली चला भनेर छोडिसकेपछि चाहिँ अनि यहाँले सम्झिकन चलाउन सक्ने हुनुभयो। ए अब ब्रेक गियर लगाउनु पर्दो रहेछ है, अब ब्रेक लिनु पर्दो रहेछ है, अब एक्सिलेटर दाम्नु पर्दो रहेछ है, भन्दा भन्दै प्र्याक्टिस गर्दा गर्दा बल्ल तपाईँको मोटरसाइकल चलाउन सक्ने हुनुभयो। आज तपाईँ कल्पना गर्नुहोस्, तपाईँ मोटरसाइकल जुन चलाउनुहुन्छ, आज मोटरसाइकल चलाउँदा चलाउँदै अहिले मेरो यो सेसन सुनिरहनु भएको छ, यो सेसन सकिसकेपछि अहिले यहाँलाई कतै जानु पर्यो भने यहाँले त मोटरसाइकलको बारेमा सोध्दै केही सोध्दै सोध्नुहुन्न। यहाँहरूको साँचो कहाँ छ ठ्याक्कै निस्किन्छ, मोटरसाइकलमा साँचो लगाउँछ, आफै स्टार्ट हुन्छ, अघि मैले भनेका चिजहरू तपाईँको अटोमेटिक हुन्छ, तपाईँ अनकन्सियसली पर्फेक्टली वर्क गर्न सक्ने भइसक्नु भएको छ। तपाईँको पर्फेक्सनको लेभल त्यो लेभलमा पुगिसकेको छ। यसलाई हाम्रो ब्याङ्कको भिजन मिसन कर्पोरेट भ्यालु सिस्टम बनाउने प्रोफेसर हुनुहुन्छ, प्रोफेसर भाबु, उहाँ हवाई युनिभर्सिटीको प्रोफेसर हो। उहाँले के भन्नुभयो भने उमेर भएको मान्छेहरूमा पनि चेन्ज आउँछ है, तर उसमा के हुनु पर्यो, इनर फिलिङ चाहिँ एकदम स्ट्रङ हुनु पर्यो। इनर फिलिङ एकदम स्ट्रङ छ, म चेन्ज ल्याउँछु भन्यो भने कुनै पनि उमेरको मान्छेले केही पनि सिक्न सक्छ। चेन्ज आउँछ, चेन्ज परिवर्तन सम्भव छ, तर फिलिङ चाहिँ के हुनु पर्यो भने म चेन्ज ल्याउँछु भन्ने फिलिङ हुनु पर्यो। यसको लागि उहाँले चारवटा फर्मुला बनाउनु भएको छ। नाम्चे बजारदेखि माउन्ट एभरेस्ट चढ्दाखेरि तपाईँ एकैचोटि नाम्चे बजारदेखि माउन्ट एभरेस्ट एकैदिन चढ्नु भयो भने हामीले त्यसबाट हामीलाई आफूलाई युज टु गर्न सक्दैनौँ, हामीलाई प्रब्लम हुनसक्छ, हेल्थको प्रब्लम हुनसक्छ, विभिन्न किसिमको प्रब्लम हुन्छ। फर्स्ट शिविर जाने, सेकेन्ड शिविर जाने, थर्ड शिविर जाने अनि माउन्ट एभरेस्ट पुग्ने, पालै पालो आफूलाई युज टु बनाउँदै बनाउँदै अनि माथि पुग्नुभयो भने तपाईँ सक्सेसफुल हुनुहुन्छ। एकैचोटि म माथि जान्छु भन्नुभयो भने त्यो मोटरसाइकल चलाएको सम्झिनुहोस् त, त्यो पछाडि थ्योरी जान्दासम्म तपाईँलाई खुब आउँछ जस्तो लाग्थ्यो, जब तपाईँलाई चढाउन भन्यो चढाउन सक्नु भएन नि, पछाडि एकजना मान्छे बसेर तपाईँलाई गाइड गरिसकेपछि एक दुई दिन त्यो गाइड पाउनुभयो भने पछि सम्झिकन गर्न लायकको हुनुभयो, एकैचोटि गर्न लायकको हुनुभएको छैन, अब मात्रै तपाईँको लेभल पर्फेक्सनको भएको छ। पर्फेक्सनको लेभल भनेको माउन्ट एभरेस्टमा चढेको जस्तो लेभल हो। भनेपछि पहिलो लेभल भनेको अनकन्सियस इन्कम्पिटेन्स, कुनै मान्छे जसले मोटरसाइकल चलाएकै छैन है, अनकन्सियस उसले मान्नुहोस् कहिले जिन्दगीमा मोटरसाइकलै देखेको छैन भने उसले मोटरसाइकलको सपना पनि देख्न सक्दैन, उसले मोटरसाइकल दुई पाङ्रे हो कि तिन पाङ्रे हो उसले कल्पना पनि गर्न सक्दैन। अनि अब जसले देखेकै छैन, कल्पनै गर्न सक्दैन, उसले चलाउन सक्ने कुरा पनि आएन, भनेपछि ऊ अनकन्सियस इन्कम्पिटेन्सको लेभलमा हुन्छ फर्स्ट स्टेजमा। अनि जब तपाईँले सिकाउनु भयो मोटरसाइकल हो यो दुई पाङ्रे हुन्छ, हेर्न यो हाम्रो मोटरसाइकल हो, यो मोटरसाइकलमा यसरी साँचो हाल, यो हरियो बत्ती बल्छ, यसरी स्टार्ट गरौँ, यसरी स्टार्ट गरेपछि यसरी चल्छ, यसरी गियर लिने, भनेपछि तपाईँलाई कन्सियस बनाइदियो। सेकेन्ड स्टेज कन्सियस बनाइदियो, तर तपाईँले चलाउनु भएको छैन, तपाईँलाई के लाग्छ भने हामीले बिबिए बिबिएस पढाए जस्तै कन्सियस त बन्नुभयो, कोर्स थ्योरी सबै पढिसक्नु भएको छ, तर इनकन्सियस हुनुभएको छ, काम गर्नु भएको छैन, हामीलाई दुई नम्बरमै हामी पर्फेक्सनमा पुगिसक्यौँ जस्तो लाग्छ, त्यो होइन, हामी कन्सियस मात्रै भएको हो, इनकम्पिटेन्ट छौँ स्टिल, हामी दुई नम्बरमा पुगेको हो। कन्सियस इनकम्पिटेन्स फर्स्ट स्टेज, अनकन्सियस इनकम्पिटेन्स फर्स्ट स्टेज, सेकेन्ड स्टेज कन्सियस इनकम्पिटेन्स, अनि देन तपाईँको पछाडि मोटरसाइकलमा एकजना मान्छे बस्यो, जानेको मान्छे, उसले यसरी चला उसरी चला गाइड गर्दै, सेकेन्ड स्टेजमा तपाईँ कन्सियस भइसक्नु भएको थियो, थर्ड स्टेजमा कन्सियसै हुनुहुन्छ, सम्झिकन चलाउन सक्ने हुनुभएको छ, नसम्झिकन गियर लिने ब्रेक लिन सक्ने स्टेजमा पुग्नु भएको छैन, कन्सियस तर गर्न सक्ने हुनुभयो, कम्पिटेन्ट हुनुभयो, थर्ड स्टेजमा कन्सियस कम्पिटेन्स हुनुभयो, प्र्याक्टिस गर्दै जानुभयो, तर सम्झिकन प्र्याक्टिस गरिरहनु भएको छ, सम्झिकन अब ब्रेक लगाउनु पर्छ है, मान्छे अगाडि आइसक्यो भन्नुहुन्छ अनि ब्रेक लगाइरहनु भएको छ, कन्सियस कम्पिटेन्सको लेभलमा पुग्नुभयो, अनि प्र्याक्टिस गर्दै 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 जानुहुन्छ, अनि फेरि तपाईँको स्टेज अनकन्सियस हुनुहुन्छ, फेरि अनकन्सियस, तर तपाईँको पर्फर्मेन्सको लेभल एकदम कम्पिटेन्ट हुनुहुन्छ। तपाईँ मोटरसाइकल कहाँ छ, कोही साथीहरूसँग झगडा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ, कलेजमा के के कुराहरू हुन्छ, त्यतातिर तपाईँको ध्यान भइरहेको हुन्छ, तर तपाईँले मोटरसाइकल पर्फेक्टली चलाइरहनुहुन्छ। मोटरसाइकलको अगाडि कोही मान्छे आयो भने तपाईँको ब्रेक आफै लाग्छ, म ब्रेक लगाउँछु, अब त्यो कन्सियस कम्पिटेन्सको बेलाको जस्तो म ब्रेक लगाउँछु भने सम्झेर ब्रेक लगाउने स्टेज होइन, अटोमेटिक तपाईँको भित्रको इन्द्रियले तपाईँलाई यसरी चाहिँ गाइड गर्छ, तपाईँको ब्रेक आफै लाग्छ, तपाईँ पर्फेक्सनको लेभलमा पुगिसक्नुभयो। त्यो ब्याङ्किङको जागिरमा या अरू कुनै पनि जागिरमा, कुनै पनि करियरमा तपाईँको के हुन्छ भने तपाईँ अनकन्सियस इन्कम्पिटेन्सको लेभलबाट कन्सियस इन्कम्पिटेन्स, अनि थर्ड स्टेज इज कन्सियस कम्पिटेन्स, अनि फोर्थ स्टेज इज फेरि अनकन्सियस भएर कम्पिटेन्सको लेभलमा पुग्ने गरी काम गर्नुपर्छ। यसको लागि प्रत्येक मान्छे चार नम्बरमा पुग्न सक्छ है। यहाँ भ्रम के हुन्छ भने म देख्छु विभिन्न ठाउँहरूमा, ए म त क्रेडिट डिपार्टमेन्टमा काम गरेको, या म रेमिटेन्स डिपार्टमेन्टमा काम गरेको, या म यो डिपार्टमेन्टमा काम गरेको, म त चार नम्बरमा पुगिसकेँ नि त, म त यो लेभलमा पर्फेक्सनको लेभलमा पुगिसकेको छु, मलाई तपाईँले किन सर्वा गर्नुहुन्छ भन्छ क्या धेरै कतिपय मान्छेहरूले।
म त ब्याङ्कले या कुनै पनि संस्थाले म त यो चार नम्बरमा पुगिसकेको छु, म त फेरि अनकन्सियस कम्पिटेन्सको लेभल, मलाई फाइल कहाँ छ हेर्नु पर्दैन, मलाई कम्प्युटर खोल्दा के हेर्नु पर्दैन, म ग्राहक चिन्छु, म सबै चिन्छु, मलाई कहीँ केही प्रब्लम छैन भनेर उहाँहरू दावी गर्नुहुन्छ। म अनकन्सियस कम्पिटेन्सको लेभलमा पुगिसकेको छु, मलाई सर्वा गर्नु भनेको त लस हो संस्थालाई भन्नुहुन्छ। त्यो होइन, तपाईँलाई जुन पनि डिपार्टमेन्टमा सर्वा गर्यो भने पनि तपाईँको स्टेज आफ्नो सम्झिनुहोस्, एक दुई तिन चारमा कहाँ हुनुहुन्छ। ल मान्नुहोस् तपाईँलाई क्रेडिट डिपार्टमेन्टबाट अपरेसन डिपार्टमेन्टमा सर्वा गर्यो, तपाईँको अपरेसन डिपार्टमेन्टमा तपाईँको लेभल भनेको कन्सियस त भइस हुनुभएको छ, दिनदिनै कुरा सुन्नुहुन्छ तर काम गर्नुभएको छैन, इन्कम्पिटेन्ट हुनुहुन्छ भने तपाईँ त्यो त्यो ठाउँमा त्यो डिपार्टमेन्टमा गइसकेपछि थर्ड स्टेजमा पुग्ने प्रयास गर्नु पऱ्यो, कन्सियस कम्पिटेन्स हुने प्रयास गर्नु पऱ्यो। कन्सियस कम्पिटेन्स हुनलाई तपाईँमा पोजिटिभ एटिच्युड हुनु पऱ्यो। तपाईँमा पोजिटिभ एटिच्युड छैन भने तपाईँलाई कन्सियस कम्पिटेन्समा पुग्नलाई टाइम लाग्छ। पोजिटिभ एटिच्युड भनेको के हो त? पोजिटिभ एटिच्युड भनेको के हो भने कोही कोही मान्छेहरू तपाईँ हेर्नुहोस् अनुहारै देख्दा तपाईँलाई साथी बनाऊ बनाऊ जस्तो लाग्छ, कति हँसिलो छ भन्ने जस्तो लाग्छ। कोही कोही मान्छेले तपाईँलाई केही बिगारे आउँदैन, केही कुरा गरे आउँदैन, तर पनि तपाईँलाई देख्दै रिस उठ्छ। त्यसले तपाईँलाई केही गरे आउँदैन बिचराले, केही नथिङ केही गरे आउँदैन, तर पनि देख्दै ओहो इरिटेसन हुन्छ। त्यस्तो तपाईँले पनि फिल गर्नुभयो होला नि, हामीले त्यस्तो फिल गरेर आउँछौँ। अनि यो पोजिटिभ एटिच्युड भनेको के हो भने हामीले आफ्नो कुरा सही ढङ्गले भन्ने, जस्तो कसैले तपाईँको बारेमा केही ओपिनियन दियो भने नरिसाउने। मान्छे कहाँ बिग्रिन्छ भने मान्छे अग्रेसिभ टाइपको हुन्छ, अत्यन्तै अग्रेसिभ टाइपको हुन्छ, मान्छे असर्टिभ टाइपको पनि मान्छे हुन्छ र मान्छे सबमिसिभ टाइपको पनि हुन्छ। जस्तो मान्नुहोस् म एउटा उदाहरण दिन्छु, बुझ्ने भाषामा, सबैले बुझ्ने भाषामा एउटा उदाहरण दिन्छु। जस्तो फिल्म हेर्न जानुभएको थियो, एउटा मलमा एउटा फिल्म हेर्न जानुभएको थियो, फिल्म एकदम राम्रो लागेको थियो, हिट फिल्म थियो, हेर्न जानुभएको थियो साथीलाई लिएर, कसैले तपाईँको सिटको पछाडि गोडा राखिदियो, माथि गोडा राखिदियो भने तपाईँले प्रतिक्रिया के जनाउने? उठेर दुई बक्सिङ लगाइदिने हो कि ए त्यो यति पनि तमिज छैन, हामीहरू यत्रो फिल्म हेर्न आएको, गोडामा गोडा लगाइदिने हो चाहिँ सिटमाथि भन्ने हो कि, या उठेर झगडा गर्ने हो कि त्यो व्यक्तिसँग जसले सिटमा चाहिँ गोडा राखेको, ए प्लिज भाइ दाई के भन्ने हो, गोडा नराखिदिनुहोस् न, मलाई साह्रै डिस्टर्ब भयो, यहाँ पनि फिल्म हेर्न आएको, म पनि फिल्म हेर्न आएको, मलाई त साह्रै असजिलो भयो भनेर भन्ने हो कि, या यस्तो मान्छेसँग बोल्नुभन्दा नबोल्नु नै बेकार हो, बोल्यो भने अहिले मलाई सबैजनाको अगाडि यसले बेजत गराइदिन्छ, यत्रो हिम्मत गरेर मेरो सिटमाथि गोडा राख्ने मान्छेसँग मैले बोल्नु भनेको राम्रो होइन, बरु कहाँ सिट अरू खाली छ त्यहाँबाट उठेर बरु अरू सिटमा बस्ने हो कि भनेर गर्ने हो। यसमा तपाईँले जनाउने बिहेभियर के हो? यदि उठेर झैझगडातिर लाग्नुभयो भने तपाईँ अग्रेसिभ टाइपको मान्छे हो, तपाईँ होइन मलाई त गाह्रो हो डिस्टर्ब हो भनेर भन्नुहुन्छ भने हामीले त्यसलाई पोजिटिभ टाइपको मान्छे भन्छौँ। जो मान्छे सहेर बस्छ त्यसलाई हामी सबमिसिभ भयो टाइपको मान्छे, उसको दुःख दर्द हामी बुझ्नै सक्दैनौँ। त्यस्तै गरेर तपाईँको ग्राहकहरू आउनुहुन्छ ब्याङ्कमा या संस्थामा, कोही तपाईँको सेवादेखि बाटैदेखि कराउँदै आउनुहुन्छ, उहाँ अग्रेसिभ टाइपको हुनुहुन्छ, कोही मान्छे पोजिटिभली कुरा राख्नुहुन्छ, त्यही कुरालाई त्यही चिज हुन्छ, त्यही विषयवस्तु हुन्छ है। जस्तो अहिले ब्याङ्कहरूमा सेनिटाइजरको कुराहरू होला, मास्कको कुरा होला, ग्लोभको कुराहरू होला, होइन बजार बन्द छ, कतिपय कहिले काहीँ सामानहरू नहोलान्, होइन अब त्यहाँ विभिन्न किसिमको मान्छेहरू आएको बेलामा तपाईँ कसरी बिहेभ गर्ने त? कोही मान्छे यहाँ बोलेर के गर्ने बिचराहरूलाई गाह्रै होला भनेर नबोल्ने ग्राहकहरू पनि हुन्छ, होइन। अब यस्तो किसिमको बिहेभियरहरू हामीले हामीले म्यानेज गर्नुपर्छ सिचुएसन है। हामीले ग्राहकहरूसँग पनि त्यो किसिमको म्यानेज गर्नुपर्छ, अग्रेसिभ कस्टमरहरू पनि हुन्छ, उहाँहरूलाई पनि हामीले त्यही किसिमले म्यानेज गर्नु पऱ्यो। हाम्रो बिहेभियर पनि अग्रेसिभ हुन्छ, अरूलाई अग्रेसिभ लागेको हुनसक्छ, अनि अग्रेसिभ मान्छेहरूलाई चाहिँ मान्छेहरूले नर्मली सही इन्फर्मेसन अलिक कम पाउँछ अग्रेसिभ मान्छेले। यो मान्छेलाई हामीले केही सही कुरा भनिदियो भने यो व्यक्ति रिसाउँछ, झगडा गर्छ, यो मान्छेलाई हामीले धेरै कुरा बोल्नु हुँदैन है, हामीलाई बेलुन बनाइदियो हुन्छ, बरु नराम्रो ए तपाईँ कति राम्रो छ भन्दै, गलत कुरा छ भने पनि यसो अल्झिनुभन्दा बरु राम्रो छ भनेर भनिदियो भने यस्तो मान्छेसँग झगडा गरेर फाइदा हुँदैन भनेर मान्छेहरू भाग्न खोज्छ, मान्छेहरू त्यो त्यो धेरै अल्झिन चाहँदैन। त्यस्तै गरेर असर्टिभ टाइपको मान्छे भयो भने ए मेरो बारेमा के छ हो, म त अब हेर्नुहोस् न भर्खर क्रेडिट डिपार्टमेन्टमा काम गर्थेँ, मलाई त अहिले अपरेसन डिपार्टमेन्टमा सर्वे गरेको छ, मलाई त आउँदैन है, आउँदैन भनेर पनि भन्नलाई लाज मान्नु भएन, आउँदैन मलाई सिकाइदिनुहोस् न भनेर उसले भित्रैदेखि भन्नु पऱ्यो। र त्यो जसले चाहिँ त्यो जो रिसिभर हो उसलाई पनि के फिल हुनु पऱ्यो, यसले हृदयदेखि भन्दा छ, यसले यसले माइन्ड गर्दैन, यसलाई आउँदैन भनेर हामीले भन्यौँ भने यो मान्छेले माइन्ड गर्दैन भन्ने कुरा अर्को साथी अर्को कलिग्सलाई लाग्यो भने उसले पोजिटिभली लिन्छ र तपाईँलाई सिकाउनको लागि उसले बाटो खोलिदिन्छ। अब तपाईँ बोल्दै बोल्नु भएन, अब 5 वर्ष 10 वर्ष क्रेडिट डिपार्टमेन्टमा काम गर्नु त यत्रो जानेको मान्छे अब यो अपरेसनमा आएछ, अब यसलाई के सिकाउने भनेर चाहिँ उसले पनि सोध्न सक्छ, अर्को सिकाउने साथीले पनि अलरेडी नलेज होला भन्ने सोध्न सक्छ। यतापट्टिको केसमा पनि अब तपाईँ यत्रो लामो एक्सपिरियन्स छ, मैले यो सोधेँ मेरो त ह्युमिलिएसन हुन्छ भने बरु बोल्दै बोल्दैन म सहेर बस्छु भनेर सबमिसिभ नेचर देखाउनु भयो भने पनि तपाईँको प्रगति हुँदैन। भनेपछि जो असर्टिभ नेचरको साथी हुनुहुन्छ उहाँहरूकै प्रगति हुने हो, उहाँहरूकै उन्नति हुने हो। त्यसले गर्दा हामीले नेचर चाहिँ असर्टिभ बनाउनु पर्छ। यसको लागि अनुहारमा हामीले हाँसो लिएर आउनु बहुत जरुरी छ।
हामीले हाँस्ने बानी बनाउनु पर्यो. जस्तो मैले अघि भने नि, जिन्दगीमा हाँस्नै सिकेका छैन, सधैँ दुःख मात्रै देखाएको छ, घरमा सधैँ दुःख मात्रै देखाएको छ, परिवारमा सधैँ अशान्ति मात्रै देखेको छ, कहिले त्यो रमाइलो पनि देखाएको छैन, सधैँ दुःख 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 दुःखको मात्रै कुरा सुनाएको छ, सधैँ यो गरेर हुन्छ र जीवनमा त उज्यालो पनि छ, अँध्यारो पनि छ, रात पनि छ, दिन पनि छ, सधैँ दुःखको कुरा गरेर जीवन त चल्दैन. त्यसले गर्दाखेरि हामीले मिठो पनि कुरा गर्नु पर्यो, राम्रो कुरा पनि गर्नु पर्यो भन्ने किसिमको यदि हामीलाई धारणा आयो भने होइन, अनुहारमा किन हाँसो नलाउने, किन हाँस्दाखेरि थोरै मसलबाट हामी हाँस्न सक्छौँ, रिसाउँदाखेरि हामीलाई धेरै इनर्जी चाहिन्छ, ठुलो इनर्जीलाई हामीले खर्च गरेर हाम्रो हाम्रो चाहिँ तनाव आउने हो हामीलाई भने थोरै चिजबाट हामीलाई हाँसो आउँछ, हाँसोको लागि धेरै इनर्जी चाहिँदैन. तर यसको प्र्याक्टिस गर्ने कुरा जुन अघि मैले मोटरसाइकलको यहाँलाई दिएँ, जिन्दगीमा हाँसेकै छैन, हाँसो भने हो के हो थाहै छैन, भने अनकन्सियस छ हाँसोको बारेमा, इन्कम्पिटेन्ट छ, हाँसो भन्ने थाहै छैन. अब मैले भने हाँस्नुहोस् है, हाँस्दाखेरि फाइदा हुन्छ, अरू साथीहरूले पनि पोजिटिभली लिनुहुन्छ, कस्टमरले पोजिटिभली लिन्छ, जहाँ जानुहुन्छ तपाईँको हाँसोले धेरै अर्थ राख्छ. मैले कन्सियस बनाएँ या अरू साथीहरूले कन्सियस बनाउनु भयो या यहाँले फिल गर्नुभयो, अरू हाँसेको मान्छेहरूको त धेरै साथीभाइहरू छ, धेरैजनासँग उसको सङ्गत छ भन्ने यहाँलाई फिल भयो भने कन्सियस हुनुभएको छ. तर हाँस्न त आउँदैन, हाँस्न त प्र्याक्टिस भएको छैन, अनकन्सियस हुनुहुन्छ, इन्कम्पिटेन्ट हुनुहुन्छ, कन्सियस भएर इन्कम्पिटेन्स हुनुहुन्छ. दुई नम्बरमा अब हाँस्ने प्र्याक्टिसै छैन, हाँस्न सिकेकै छैन, अब मोटरसाइकलमा पछाडि बसे जस्तो यस्तो गर उस्तो गर भने जस्तो बेला बेला हाँस्ने यहीँ गर्ने, रिस कन्ट्रोल गर्ने हाँस्ने यहीँ गर्ने हाँस्ने गर्ने, अनि कहिले नहाँस्ने मान्छे यो हाँस्न थाल्यो भनेर अरू साथीहरूलाई पनि अचम्म लाग्छ. त्यो अचम्म एक दिन लाग्छ, दुई दिन लाग्छ, एक हप्ता लाग्छ, पछि ए यो त अनि त्यो बानी पर्छ अर्को साथीलाई पनि. अनि तपाईँको थर्ड स्टेजमा तपाईँ कन्सियस कम्पिटेन्टको स्टेज हो, तपाईँ नक्ली हाँसो हाँसिरहनुहुन्छ, तपाईँको अनुहारमा नक्ली हाँसो तपाईँको आउँछ, पछि त्यो कालान्तरमा गएर फेरि त्यो नेचुरल हाँसोमा परिणत हुन्छ, फेरि अनकन्सियसली पनि तपाईँ कम्पिटेन्ट हुनुहुन्छ, तपाईँको फेसियल एक्सप्रेसनहरूमा यस्तो मिठोपन आउँछ. त्यो सबै प्र्याक्टिसमा डिपेन्ड गर्छ, मोटरसाइकल चलाएको जस्तो गरेर. त्यसले गर्दाखेरि कस्तो हुन्छ भने, हामीहरू म्यानेजमेन्टको मान्छेहरूले हामी के भन्छौँ भने, कतिपय कुराहरू हामी कम्युनिकेसनमा के भन्छौँ भने, करिब करिब एराउन्ड 70% कम्युनिकेसनहरू त तपाईँको जेस्चर पोस्चर बडी ल्याङ्ग्वेज अनि फेसियल एक्सप्रेसनहरूबाट बडी ल्याङ्ग्वेजहरूबाट गइरहेको हुन्छ भन्ने किसिमको रिसर्चहरूले देखाउँछ. बहुत कम शब्दहरू खर्च गरिन्छ कम्युनिकेसनमा, अरू हाउभाउबाटै नै धेरै कम्युनिकेसन भइरहेको हुन्छ. जस्तो भन्नुहोस् न, मैले यहाँको अगाडि बोलिरहेको छु, मेरो नाम गणेश राज पोखरेल हो, मैले यहाँहरूलाई भन्नुहोस् न आज चाहिँ यो चाहिँ के भन्छ इएनबी संस्थाले भनौँ या यो समूहले केही बोलिदिनु भनेर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो, मैले बोलेँ. र अब मैले यो बोलिरहेको छु भनेर यहाँलाई भन्नु पर्दैन नि, यहाँले देखिरहनु भएको छ मैले बोलिरहेको छु, यहाँले सुनिरहनु भएको छ नि, भने यहाँहरूलाई पनि थाहा छ मैले बोलिरहेको छु, मलाई पनि थाहा छ मैले बोलिरहेको छु. यसमा मैले के भन्नु पर्यो, अब मैले म बोलिरहेको छु भनेर भनिरहनु पर्दैन, यहाँले बुझिसक्नुभयो कि मैले बोलिरहेको छु. यहाँले मेरो बडीको रूपरेखा देखिसक्नुभयो, मेरो कपाल कति छ देखिसक्नु, मेरो आँखाको रूपरेखा देखिसक्नु, मेरो बडीको भन्नुहोस् न यति पार्टसम्म यहाँले देख्नुभयो. यहाँलाई मैले यो व्याख्या गरिरहनु जरुरी नै छैन, यहाँले थाहा पाइसक्नुभयो मेरो यहाँहरूको लागि त्यो पार्ट खुल्ला भइसक्यो. मेरो अघिसम्म थिएन होला, म यो क्यामरामा आउनुभन्दा अगाडिसम्म, अहिले यहाँहरूलाई खुल्ला भइसक्यो भने प्रत्येक मान्छेको ओपन ओपन भाग हुँदो रहेछ, जो त्यो व्यक्तिलाई पनि थाहा हुन्छ, त्यो अरूलाई पनि थाहा हुन्छ, यसलाई हामी ओपन एरिया भन्छौँ. सेल्फ पनि सेल्फलाई पनि थाहा भएको, आफूलाई पनि थाहा भएको, अरूलाई पनि थाहा भएको प्रत्येक मान्छेको अङ्ग हुन्छ है. यसलाई हामीले चाहेर पनि लुकाउन सक्दैनौँ, यसको धेरै व्याख्या गर्नुपर्ने जरुरी पनि छैन, एउटा पार्टो हो. अर्को मान्छेलाई जस्तो मेरो बारेमा मलाई धेरै कुरा थाहा छ तर हजुरहरूलाई थाहा छैन, यहाँलाई थाहा छैन. जस्तो मेरो पढाइ कति हो यहाँलाई थाहा छ, थाहा छैन है. मेरो जन्म कहाँ भएको यहाँलाई थाहा छ, यहाँलाई थाहा छैन, मलाई थाहा छ है. अनि विभिन्न इन्फर्मेसनहरू मेरो बारेमा मलाई थाहा छ तर यहाँलाई थाहा छैन. मैले अब हजुरहरूलाई भनेपछि यहाँलाई थाहा हुन्छ. जस्तो मेरो जन्म बर्दिया जिल्लाको गुलरियामा भएको हो, मैले काठमाडौँ युनिभर्सिटीबाट एक्जिक्युटिभ एमबिएको प्रोग्राममा इएमबिए गरेको र त्रिभुवन विश्वविद्यालयबाट मैले एमबिए गरेको मार्केटिङमा, अनि मैले ब्याङ्किङ र फाइनान्समा बिएल गरेको, मैले म क्याम्पस प्रमुखको रूपमा पनि धेरै वर्ष काम गरेको है. म ट्रेनिङहरूमा अलिक बढी रुचि राख्ने पहिला, अहिले ब्याङ्कमा आइसकेपछि म ट्रेनिङहरूमा खासै म जाँदिनँ, म यही खासै ओरिएन्टेसन प्रोग्रामहरूमा, र यो फर्स्ट टाइम होला यो 13 वर्षपछि यसरी चाहिँ मैले बोलेको, नत्र भने म पहिला धेरै ठाउँहरूमा जान्थेँ, मलाई रिक्वेस्ट आउँथ्यो, आजभोलि म चाहिँ म जाँदिनँ कहीँ पनि, खालि ओरिएन्टेसनमा आफ्नो ब्याङ्कको स्टाफहरूसँग मात्रै आधा घन्टा जति म आफ्नो कुरा सेयर गर्छु, किनभने अहिले कामको लोडले गर्दा म धेरै त्यति धेरै इन्भल्भ छैन. भनेपछि मैले कति कुरा हजुरहरूलाई भने नि, मैले आफ्नो सेल्फ पुरा यहाँहरूलाई भने, भनेपछि त्यो के गरेँ, मेरो हिडेन कुरा जुन मलाई थाहा भएको यहाँलाई थाहा नभएको हिडेन हिडेन पार्ट जुन थियो, अघि ओपन पार्ट थियो यहाँलाई पनि थाहा भएको मलाई पनि थाहा भएको एउटा पार्ट थियो जसलाई हामी ओपन पार्ट भन्छौँ,
अहिलेको पार्ट के थियो, हिडन पार्ट, जुन मलाई थाहा भएको यहाँलाई थाहा नभएको, मैले हिडन पार्ट हजुरहरूलाई सेयर गरेँ, सेयर गरेपछि त्यो ओपन भयो, त्यो ओपन भयो। जस्तो म बर्दिया हो, मैले एमबिए फाइनेन्स र मार्केटिङमा एमबिए गरेको भनेर भने, यहाँलाई थाहा भयो नि त, अघिसम्म थाहा थिएन। लाइक द्याट अरू धेरै इन्फर्मेसन्सहरू छ जुन मैले डिस्क्लोज गर्दै गएँ भने यहाँलाई थाहा हुन्छ, मेरो हिडन एरिया कम हुँदै जान्छ, ओपन ओपनको पार्ट बढ्दै जान्छ, होइन? एउटा त्यो पार्ट भयो। अर्को चाहिँ मेरो बारेमा मलाई पनि थाहा नभएको तर हजुरहरूलाई थाहा भएको, जस्तो के लाग्न सक्छ भने आज इएनपीले प्रोग्राममा एक केही बोलिदिनु पर्यो भनेर भन्नुभयो, म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड इन्टरपर्सनल कम्युनिकेसनमा के विचारहरू राखिदिनु पर्यो भनेर उहाँले भन्नुभयो, मैले बोलेँ। बोल्दाखेरि अब यहाँलाई मेरो बोलीमा रमाइलो पनि लागेको हुनसक्छ, यहाँहरूलाई नमजा पनि लागेको हुनसक्छ, यहाँहरूलाई अझै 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 यसलाई डिटेलमा यसको एक्सर्साइज सहित गर्न पाएको भए कति मजा आउँथ्यो भन्ने पनि लागेको हुनसक्छ, विभिन्न किसिमको धारणाहरू लाग्छ। सरले त आफ्नो ब्याङ्क धेरै राम्रो भन्नुभयो, सिटिजन्स ब्याङ्कमा त काठमाडौँ भ्यालीमा फर्स्ट डिभिजनभन्दा तलको त जहाँ चाहिँ हामी लिँदैनौँ पनि भन्नुभयो, यसरी ब्याङ्किङमा फर्स्ट डिभिजन भयो भने सेकेन्ड डिभिजन र थर्ड डिभिजनले कहाँबाट जागिर खाने भनेर पनि लाग्न सक्छ, सरले त गफेर ठुलै गफ दिनुभयो भनेर पनि लाग्न सक्छ। विभिन्न किसिमको मेरो बारेमा ओपिनियनहरू यहाँले बनाउन सक्नुहुन्छ, त्यो मैला यहाँहरू यत्रो मान्छेले सुनिरहनु भएको छ, आज हजारौँजनाले सुनिरहनु भएको छ, यहाँले मेरो बारेमा के बनाउनु भएको छ मलाई त थाहा छैन नि, यहाँहरू इन्डिभिजुअली मेरो बारेमा के सोध्नु भएको छ यहाँलाई थाहा छ, मलाई त थाहा छैन। अब त्यो कुरा यहाँले मलाई भनेपछि मलाई थाहा हुन्छ, नत्र भने त मलाई थाहा हुँदैन नि त, मलाई त मेरो आफ्नो एरोगेन्सी मसँग हुने भयो, यहाँहरूको जेन्युन फिडब्याक पाएँ भने न मैले इम्प्रुभ गर्छु भने, मेरो त्यो पार्ट मैले आफूलाई सुधार गर्ने जुन मेरो ब्लाइन्ड एरिया हो, प्रत्येक मान्छेको ब्लाइन्ड एरिया हुन्छ, त्यो ब्लाइन्ड एरिया घटाउनको लागि अरू मान्छेको सहाराबाट मात्रै त्यो ब्लाइन्ड एरिया घटाउन सकिन्छ, त्यो घटाउनलाई मेरो जो मान्छेले मसँग काम गर्छ ऊ मान्छेले फिल गर्नु पऱ्यो कि यो मान्छे अग्रेसिभ छैन, यो मान्छे सबमिसिभ पनि होइन, यो मान्छे त असर्टिभ टाइपको मान्छे हो है, यो मान्छेलाई भन्दा मान्छेले चित्त दुखाउँदैन, यो राम्रो मान्छे हो भन्ने तपाईँलाई फिल हुनु पऱ्यो। मैले मलाई फिल गरेर हुँदैन, म त आफूलाई पोजिटिभ भनिहाल्छु नि, मैले आफूलाई पोजिटिभ भनेर कहाँ हुन्छ, अर्को जो मान्छे हो जसले हामीलाई फिडब्याक दिने हो उहाँलाई के लाग्नु पऱ्यो नि, यो मान्छे रियल मान राम्रो मान्छे होइन, जतिखेर पनि हाँसिरहन्छ रिसाउँदै रिसाउँदैन भनेको कुरामा पनि उसको बारेमै पनि कुरा गर्यो भने पनि उसले नेगेटिभ रूपमा लिँदैन पोजिटिभ रूपमा लिन्छ भनेर जब उसलाई फिलिङ आउँछ अनि तपाईँले रियल फिडब्याक पाउनुहुन्छ। अनि ब्लाइन्ड एरिया तपाईँको पर्छ, बाटो काट्दाखेरि सिटिजन्स ब्याङ्कको हेड अफिस दरबारमागमा पर्छ, त्यहाँबाट मैले बाटो काट्दाखेरि अन्धो मान्छेले त्यहाँ ब्याङ्कमा आउँदाखेरि बाटो काट्दाखेरि कसैको सपोर्ट लिएर बाटो काट्यो भने एक्सिडेन्ट हुने कम सम्भावना हुन्छ, सपोर्ट चाहियो नि त, ब्लाइन्ड एरिया घटाउनलाई त सपोर्ट चाहियो नि, त्यो ब्लाइन्ड एरिया आफूले घटाउन सकिन्न, ब्लाइन्ड एरिया घटाउने पार्ट अर्काको हातमा छ, उहाँले जेन्युन फिडब्याक दिनुभयो, बेलुन बनाएको फिडब्याकबाट त्यो हट्दै हट्दैन, सही फिडब्याक आयो भने मात्रै हट्छ, त्यसले गर्दाखेरि तपाईँको पोजिटिभ एटिच्युड छ भने मात्रै त्यहाँ फिडब्याक पाउनुहुन्छ, नत्र भने रिसा मान्छेलाई त ए तपाईँको कति राम्रो, तपाईँ त यस्तो कुल घरानाको, तपाईँ जस्तो मान्छेले पनि सिक्नुपर्छ र तपाईँको त यत्रो राम्रो पढाइ छ, तपाईँ त अझै यत्रो वर्षदेखि काम गर्नुभएको भनेर तपाईँलाई फुलाइदिन्छ, अनि तपाईँ एरोगेन्सीकै बिचमा तपाईँको प्रगतिमा बाधक भएर अगाडि तपाईँ बढ्नलाई धेरै गाह्रो हुन्छ, त्यसले गर्दा जो फ्लेक्सिबल हुन्छ, जो लचिलो हुन्छ, जो असर्टिभ टाइपको मान्छे हुन्छ उसले आफ्नो ब्लाइन्ड एरिया घटाउन सक्छ। अनि अर्को एउटा एरिया हुन्छ डार्क एरिया, डार्क एरिया भनेको कस्तो भने आफ्नो पार्ट मेरो भोलि के हुन्छ मलाई पनि थाहा छैन, यहाँहरूले पनि मलाई भन्न सक्नुहुन्न मेरो भोलि के हुन्छ, है यहाँको पनि भोलि के हुन्छ यहाँलाई थाहा छैन, मैले पनि यहाँको भोलि के हुन्छ भन्न सक्दिनँ, प्रत्येक मान्छेको डार्क एरिया पनि हुन्छ, तर तपाईँले आफ्नो हिडन एरिया र आफ्नो ब्लाइन्ड एरियालाई मजासँग ओपन गर्नुभयो भने, जस्तो ब्लाइन्ड एरिया अरूको हातमा छ, तपाईँलाई केही चिज आउँदैन भने अरूलाई फिल भइरहेछ तर उसले तपाईँलाई भन्दैन किनभने तपाईँ अग्रेसिभ टाइपको हुनुहुन्छ या तपाईँ सबमिसिभ टाइपको हुनुहुन्छ भनिरहेको छैन उसले, अरूमा भएको तपाईँको बारेमा भएका कुराहरू तपाईँले लिन सक्नुभयो भने त तपाईँ पोजिटिभ हुनुहुन्छ भने मात्रै पाउनुहुन्छ, नभए पाउनुहुन्न, अदरवाइज तपाईँलाई दिँदैन कसैले पनि, किनभने तपाईँ रिसा झगडा गर्ने भएन तपाईँलाई किन फिडब्याक दिन्छ यार, किन लफडाम पर्छ मान्छे, त्यसले गर्दा त्यो फिडब्याक ल्याउने किसिमको मेकानिजम तपाईँले बनाउनुभयो भने तपाईँको ब्लाइन्ड एरिया घट्छ। अब हिडन एरिया घटाउने कुरा त तपाईँको आफ्नो हातमा छ, कति ओपन बनाउने भन्ने कुरा, अब गोप्य कुरा आफ्नो अब कसलाई भन्ने त भन्ने कुरा पनि जानकारी हुनु पऱ्यो, जसलाई पाए त्यसलाई मलाई यो आउँदैन ऊ आउँदैन भनेर भन्न थाल्नु भने तपाईँको फेरि मजा आएन, कहाँ भन्ने आफ्नो हिडन एरियालाई कहाँ घटाउने कहाँ ओपन गर्ने भन्ने कुराको पनि नलेज हुन्छ। त्यसले गर्दाखेरि मैले के भनेको भने तपाईँले ब्लाइन्ड एरिया र हिडन एरियाको मिक्स गर्नुभयो भने र त्यसलाई ओपन गर्नुभयो भने हेर्नुहोस् त ब्लाइन्ड एरिया यतापट्टि हुन्छ, मैले अहिले तपाईँलाई देखाउन सकिनँ, स्लाइडहरू देखाउने अनुकूल म तपाईँलाई अलिक बुझ्ने गरी बताउँथेँ कतिको बुझ्नुभयो होइन, ब्लाइन्ड एरियालाई अलिकति घटाउनु भयो, ब्लाइन्ड एरिया अरूको हातमा छ त्यो फिडब्याकबाट घट्छ, फिडब्याक लिनुभयो भने ब्लाइन्ड एरिया यसरी घट्यो। अब हिडन एरिया जुन आफ्नो हातमा छ, हिडन एरिया भनेको के भने आफ्नो बारेमा आफूलाई थाहा भएको अरूलाई थाहा नभएको, ब्लाइन्ड एरिया भनेको के
आफ्नो बारेमा आफूलाई थाहा नभएको अरूलाई थाहा भएको, ब्लाइन्ड एरियालाई अरूसँग तपाईँको पोजिटिभ एटिच्युड हाँसो सगरमाथा चढ्ने राजमार्ग भन्यो नि, अनकन्सियस इनकम्पिटेन्स कन्सियस इनकम्पिटेन्स कन्सियस कम्पिटेन्स अनि फेरि अनकन्सियस कम्पिटेन्सको लेभलमा पुगेर तपाईँले हाँस्न नजानेको दुःखलाई सबै लुकाएर जब तपाईँ हाँसेर अगाडि आउनुभयो कर्पोरेट फिल्डमा भने तपाईँ सक्सेस नहुने कारणै छैन अनि तपाईँले सिक्न नसक्ने पनि कारण छैन। त्यही फर्मुला अप्नाउनुहोस्। हाम्रो अग्रज प्रोफेसर भावुकले बनाएको हवाई युनिभर्सिटीमा हुनुहुन्छ, उहाँको हो यो थर्ड थ्योरी, यो एडल्ट लर्निङको बहुत ठुलो महत्त्वपूर्ण टुल्स हो यो। अनि यति गर्नुभयो भने तपाईँलाई धेरै कुरा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले मोटरसाइकलको उदाहरण दिएँ, तपाईँको हाँसोको उदाहरणहरू दिएँ, सयौँ उदाहरणहरू तपाईँ यसमा फिट गर्न सक्नुहुन्छ। गर्नुभयो र ब्लाइन्ड एरिया अलिकति घटाउनु भयो र यतातिर हिडन एरिया अलिकति घटाउनु भयो अनि बल्ल डार्क एरिया अलिकति उज्यालो हुन्छ, ओपन हुन्छ, हो यसैलाई हामी सेल्फ डेभलपमेन्ट भन्छ। रामदेवको हेर्नुभयो भने रामदेवको भाषामा उहाँले गर्ने स्पिरिचुअल भाषणहरूमा सेल्फ डेभलपमेन्ट उहाँको आफ्नै व्याख्या छ। श्री श्री रविशङ्करको सुन्नुभयो भने उहाँको आफ्नै आर्ट अफ लिभिङको आफ्नै व्याख्या छ। सद्गुरुको सुन्नुभयो भने उहाँको ईशा क्रियाको आफ्नै छ। है, थुप्रो विद्वानहरूले आफ्नो आफ्नो हाम्रो म्यानेजमेन्टको भाषामा चाहिँ हामी यसलाई हामीले ज्वायरो विन्डो भन्छौँ। यहाँले लुथान्सको किताबमा पढ्नुभयो भने, अमेरिकन म्यानेजमेन्ट एसोसिएसनले निकालेको चाहिँ कम्युनिकेसनको किताब पढ्नुभयो भने त्यसमा यो बहुत व्याख्या गरेको छ। यो बहुत पुरानो थ्योरी हो, 1930 चाहिँ आएको थ्योरी हो। यसलाई तपाईँले परिचालन गर्नुभयो भने तपाईँको प्रगतिलाई कसैले रोक्न सक्दैन। मैले के भने अब यसलाई संक्षेपमा गरौँ, मेरो आधा घन्टाको टाइम क्रस भयो कि जस्तो लाग्छ मलाई। म अब यसलाई मैले यसको सिनप्सिस गरेर म थ्याङ्क्स गर्छु यहाँलाई। अब कुराहरू त धेरै छ, जति भने पनि सकिँदैन। अनि मैले के भने संस्था हुँदो रहेछ, संस्थामा व्यक्तिहरूको आवश्यकता हुँदो रहेछ। जो व्यक्तिले संस्था खोल्नुहुन्छ त्यो व्यक्तिहरू विभिन्न एज फ्याक्टरको कारणले गर्दा काममा सबैजना आउन सक्नु हुँदैन। फ्यामिली म्यानेज अर्गनाइजेसनकोमा होस् चाहे प्रोफेसनली म्यानेज अर्गनाइजेसन हो, प्रोफेसनली म्यानेज ब्याङ्क जस्तो अर्गनाइजेसनमा जहाँ सिटिजन्स ब्याङ्कमा 1500 रोजगारी दिएछ, त्यस्तो संस्थामा आफ्ना मान्छेलाई जागिर दिएर संस्था चल्दैन। त्यसमा एबिसीको भाइरस छिर्नै दिनु हुँदैन। ए भनेको आफ्नो मान्छे, बी भनेको भन्छु छि भने चाकडी चुक्री छि चाकडी चाप्लुसी। त्यहाँ अर्गनाइजेसन एउटा भिजनबाट चलिरहेको हुन्छ। व्यक्तिहरू किन त्यो संस्थामा जोडिन चाहन्छन् भने उनीहरूको आवश्यकता हुन्छ, त्यो आवश्यकता संस्थाले पुरा गर्छ भनेर उहाँहरू जागिरमा आउने हो। दुइटैको स्वार्थ छ, त्यो दुइटाको स्वार्थ पर्फर्मेन्स गरेपछि मात्रै पुरा हुन्छ। पर्फर्मेन्स गर्नुपर्छ, जति राम्रो पर्फर्मेन्स गर्यो संस्था पनि दोहोऱ्याउँदै जान्छ, व्यक्तिको आवश्यकता पनि पुरा हुँदै जान्छ। त्यो पर्फर्मेन्स कति गर्यो संस्थाको अब्जेक्टिभ अचिभ गर्ने भन्ने कुरा एप्रेजलबाट हेर्न सकिन्छ। त्यो एप्रेजल गर्ने वैज्ञानिक आधार भयो भने दुधका दुध पानीका पानी हुने मेकानिजम हामीले गऱ्यौँ भने रिवार्ड र डेभलपमेन्टको पार्ट चाहिँ हामीले राम्रोसँग लागू गर्न सक्छौँ। डेभलपमेन्ट गर्ने कुरा कहिलेकाहीँ मान्छेहरूको एभरेज पर्फर्मेन्सभन्दा बिलो हुन्छ, पर्फर्मेन्स राम्रो दिन सक्दैन। त्यस्तो व्यक्तिलाई पनि नलेज एटिच्युड र स्किलमा इन्हान्स गरेर पर्फर्मेन्समा ल्याउन सकिन्छ। हेर्नुहोस्, अर्गनाइजेसनको अब्जेक्टिभ अचिभ गर्ने यत्रो माथि एउटा गोलोमा सबैजना एउटै रेन्जमा दौडिनु पर्यो, एउटै स्पिडमा दौडिनु पर्यो अनि अर्गनाइजेसनको अब्जेक्टिभ अचिभ हुन्छ नि। कोही पूर्व फर्किने, कोही पश्चिम फर्किने, कोही उत्तर फर्किने, कोही पार्टी समात्ने, कोही अर्को चिज समात्ने, अर्गनाइजेसनको अब्जेक्टिभको लागि पो दौडिनु पर्यो त। नाफा भयो भने बोनस खाने हामीले नै हो, अरू भाइले खाने होइन। त भनेपछि अर्गनाइजेसनको अब्जेक्टिभको लागि आफ्नो डिपार्टमेन्टका अब्जेक्टिभहरू, आफ्नो ब्रान्चका अब्जेक्टिभहरू अचिभ गर्नलाई सबैजना सँगसँगै एउटै स्पिडमा राजमार्गमा हिँड्नु पर्यो। जो अगाडि लिड गरेर आउँछ उसलाई कति तनाव हुन्छ होला तपाईँ कल्पना गर्नुहोस् त। त्यो कारणले गर्दाखेरि यसरी हामी हिँड्नुपर्छ। यसरी हिँड्दाखेरि के हुन्छ, व्यक्तिमा चेन्ज आउन सक्छ, सानो हुनुपर्ने कारण छैन। व्यक्तिले आफ्नो बिहेभियर चेन्ज गर्न सक्छ। बिहेभियर चेन्ज गर्नलाई अनकन्सियस इन्कम्पिटेन्सबाट, कन्सियस इन्कम्पिटेन्स, कन्सियस कम्पिटेन्सबाट फेरि अनकन्सियस कम्पिटेन्समा हामी जान सक्छौँ। हामीमा सबै चिज हामी पर्फेक्ट हुँदैन। आफ्नो बारेमा अरूलाई पनि धेरै कुरा थाहा हुँदो रहेछ। आफ्नो बारेमा आफूलाई पनि थाहा हुने र अरूलाई पनि थाहा हुने एरियाजहरू हुँदो रहेछ, त्यसमा हामीले इम्प्रुभ गर्नुपर्छ। कतिपय कुराहरू हामीले अरूलाई सेयर गरेर पनि धेरै कुरा सिक्न सक्छौँ, अरूसँग सम्पर्क गरेर पनि सेयर गर्न सिक्न सक्छौँ। पोजिटिभ एटिच्युड भएको मान्छेलाई अगाडि बढाउन, किनभने त्यस्तो व्यक्तिलाई सबैजनाले मन पराउनुहुन्छ र कडा मेहनत, राम्रोसँग मेहनत गर्दै हामी गयौँ भने चाहिँ हाम्रो सफलता अत्यन्तै चाहिँ हुन्छ। त्यसमा कुनै दुविधा छैन। ब्याङ्कमा जब गर्नको लागि यहाँले अप्ठ्यारो मान्नै पर्दैन। 27 कमर्सियल ब्याङ्कदेखि लिएर विभिन्न ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनका मान्छेहरू चाहिरहेको हुन्छ। अहिले देशको स्थितिमा कोभिडले गर्दा परिस्थिति अलिकति फरक जस्तो भए पनि फेरि यो चाँडै नै ठिक हुन्छ भन्ने हाम्रो मान्यता हो। हामीले पोजिटिभली लिनुपर्छ। यो ठिक भइसकेपछि फेरि यसले एउटा फेरि एउटा गति लिन्छ। अहिले देशभरि यत्र ब्रान्चहरू खुल्या छ, मान्छेहरू चाहिएको स्थिति छ, काम गर्ने मेहनत गर्ने, म माथि अगाडि बढ्छु भन्ने सोच राखेको व्यक्तिहरूको लागि जहिले पनि स्थान हुन्छ, हरेस खानु हुँदैन भन्ने मेरो भावना चाहिँ हो। त्यसले गर्दाखेरि मैले चाहिँ डक्टर रोबर्टको, यो अस्ट्रेलियन राइटर हो, उहाँको पिपुल्स स्किल भन्ने किताब छ, यहाँले पनि मौका मिल्यो भने पढ्नु होला। उहाँले डर्टी डर्जन भन्नुहुन्छ कि, मान्छेलाई 12 भाइरसले गर्दाखेरि चाहिँ मान्छेहरूले प्रगतिको बाधकहरू हुन्छ भन्छ उहाँले। त्यसको क्रिटिसाइजिङ, नेम कलिङ, मान्छेको राम नाम, राम
रामु नाम हुन्छ ए रामे भनेर सबको अगाडि बोलाइदिने, बेजत गरिदिने, अनि मान्छेहरू भाग्छ क्या त्यस्तो मान्छेलाई, अनि मान्छेको आलोचनाहरू गरिदिने होइन, अनि अर्काको समस्यामा डायग्नोसिसहरू गरिदिने, एडभाइसहरू दिने, थ्रेड गरिदिने, थ्रेड गरेर अनि कुलीनताको कुराहरू सिकाइदिने होइन, इन इनएप्रोप्रिएट एउटा क्वेसन सोध्न गएको हुन्छ अर्का क्वेसन गरेर उसको क्वेसन मेल मेन क्वेसनमै आउन नदिने, इनएप्रोप्रिएट क्वेसनहरू गरिदिने, कुरालाई डाइभर्ट गरिदिने होइन, त्यस्ता अनि आश्वासनहरू दिइरहने अनि काम चाहिँ कहिले पनि नगर्ने होइन, त्यसले गर्दा अनि लजिकल कोही कोही मान्छेहरू लजिक गर्न बडा एक्सपर्ट हुन्छ नि, अनावश्यक लजिकहरू गरेर कुरालाई डाइभर्ट गरिरहने, मेन थिममै आउन नदिने, यस्ता कारणहरूले गर्दाखेरि चाहिँ रिजल्टहरू राम्रो आउँदैन, मान्छेहरूसँग रिलेसन बिग्रिन्छ, यस्तो कुराबाट हामी बच्नुपर्छ। पोजिटिभ एटिट्युडमा चाहिँ जे जुन संस्थामा जे भएर हामी गएको हो त्यसले दिने जुन रिवार्ड हो त्यो रिवार्ड कन्सिडरेसन जुन दिन्छ त्यसलाई एक्सेप्ट गर्न सिक्नुपर्छ होइन, अनि बोल्दाखेरि बहुत विचार गरेर बोल्नुपर्छ, एकचोटि अनुहार मुखबाट शब्द निस्किसकेपछि फिर्ता हुँदैन, बहुत विचार गरेर हामीले बोल्नुपर्छ। अघि मैले भने मैले हाँसोको यहाँलाई एउटा एक्सर्साइज पनि गरेँ, हाम्रो त्यो उसले भनेको हाम्रो डक्टर भावुकले भनेको हवाई युनिभर्सिटीको प्रोफेसर त्यो भने, अनि मान्छेहरूलाई फिडब्याक दिँदा अनेस्ट फिडब्याक दिनुपर्छ, बेलुन बनाइदिनु भयो भने उसको ब्लाइन्ड एरिया घट्दैन त्यो व्यक्तिको है, अनि बेलुन बनाइदिने काम गर्नु हुँदैन, किनभने एकचोटि उसले ए मलाई त यसले फुलाइरहेछ है भन्ने थाहा पायो भने तपाईँसँग सम्बन्ध उसको बिग्रिन सक्छ होइन। डिस्कस त हामी राम्रोसँग गर्न सक्छौँ, मधुर कुरामा हामी डिस्कसन, तर अनावश्यक आरोहहरू गर्दाखेरि पनि रिलेसनहरू बिग्रिन सक्ने मैले सम्भावनाहरू देखाएको छु। अब लास्टमा म एउटा सानो इक्जाम्पल दिन्छु अनि म क्लोज गर्छु। एउटा केटो इन्जिनियरिङ पढिरहेको केटो लाई के लाग्यो भने म चाहिँ एउटा पिस्टन बनाउँछु र म चाहिँ यसलाई सेल गर्छु टोयोटा कम्पनीमा भन्ने लाग्यो, जापानको केस हो यो, सेकेन्ड वर्ल्ड वार भन्दा केही अगाडिको कुरा। अन्त केटोले त्यो पिस्टन बनायो, बनाएर ऊ टोयोटा कम्पनीमा गएर सेल गर्न गयो, त्यहाँका म्यानेजमेन्टको साथीहरूले त्यो हेर्नुभयो त्यो टोयोटा कम्पनीको र रिजेक्ट गरिदिनुभयो, अनि त्यो व्यक्ति फर्केर आउनुभयो फेरि कल युनिभर्सिटीमा आफ्नो कलेजमा आउनुभयो र फेरि उहाँले रिडिजाइन गर्न थाल्नुभयो त्यो प्रडक्ट, पढ्दै पनि गर्नुभयो आफ्नो कोर्स पनि कन्टिन्यू गर्नुभयो र चाहिँ त्यसलाई रिडिजाइन गरेर फेरि दुई वर्षमा त्यसलाई फेरि रिडिजाइन गरिसकेपछि फेरि टोयोटा कम्पनीमा जानुभयो, टोयोटा कम्पनीमा गएर त्यसलाई सेल गर्न गएपछि त्यो टोयोटा कम्पनीले त्यसलाई एक्सेप्ट गर्यो त्यो पिन्स्टनलाई टोयोटा कम्पनीको गाडीमा हाल्नलाई उहाँले एक्सेप्ट गर्नुभयो र तपाईँ बनाउनुहोस् तपाईँलाई हामी एडभान्स पेमेन्ट पनि दिन्छौँ भनेर उहाँले चाहिँ पैसा दिन पनि अग्री गर्नुभयो र उहाँले त्यो फ्याक्ट्री खोल्नलाई त्यो चाहिँ स्टुडेन्ट भनौँ न पढाइ सकिसकेको थियो लागि लाग्नुभयो र चाहिँ त्यतिखेर जापानमा सिमेन्ट कारखाना त्यो के अरे फ्याक्ट्री खोल्नलाई सिमेन्ट चाहिन्थ्यो र सिमेन्टको अभाव थियो, उहाँले त्यो सिमेन्ट पाउनु भएन र अरू अरू मेटेरियलहरू युज गरेर चाहिँ फ्याक्ट्री बनाउनु, फ्याक्ट्री बनाउँदाखेरि विश्वयुद्ध भइरहेको थियो, अमेरिकाले बम हान्यो जापानमा, त्यो हान्दाखेरि उहाँको फ्याक्ट्री पनि ध्वस्त भयो, फेरि अर्कोचोटि फेरि बनाउनु भयो, फेरि बम परिसकेपछि उहाँको फ्याक्ट्री दुवैचोटि ध्वस्त भयो, बम हान्दाखेरि आउने मेटेरियलहरू युज गरेर फेरि उहाँले केही चिजहरू गरिरहनु भएको थियो। त्यसरी उहाँले हरेस खानु भएन, नगएपछि एक दिन उहाँले के भयो भने जापानमा त्यही बिचमा पेट्रोलको एकदम सङ्कट पऱ्यो, हामी कहाँ पनि त पेट्रोलको ब्ल्याकेट ब्लकेटको बेलामा धेरै ठुलो सङ्कट हामी सबै तपाईँ हामीले सबैले भोगेको कुरा हो नि, पेट्रोलको सङ्कट परिसकेपछि गाडी बिक्न छोड्यो जापानमा है, सेकेन्ड वर्ल्ड वार पछिको कुरा हो। अनि त्यसपछि उहाँले के गर्नुभयो भने एक दिन साइकलमा हिँड्दै हुनुहुन्थ्यो, साइकलमा हिँड्दा हिँड्दै चाहिँ उहाँलाई के फिल भयो भने यसमा मैले मोटर हाल्न सकेँ भने साइकलमा चाहिँ यो त भयो, यो त एकदम इफेक्टिभ हुन्छ, यसको इफिसियन्सी पनि बढ्छ, यसको प्रोडक्टिभिटी पनि बढ्छ भनेर उहाँले समाउ साइकलमा हिँड्दा हिँड्दै त्यो फिल भएर उहाँले त्यहाँ मोटर हालेर मोटरसाइकल बनाउनु, त्यो फर्स्ट मोटरसाइकल थियो, अनि मोटरसाइकल बनाउनु भयो र उहाँले चढेपछि अरू छिमेकको एकजनाले देख्नुभयो र ए मलाई पनि यस्तो बनाइदिनुहोस् न भनेर भन्नुभयो र उहाँले उहाँलाई पनि बनाइदिनु, त्यो धेरै गुड धेरै राम्रो भयो। त्यति भइसकेपछि उहाँले त्यतिखेर जापानमा 5,000 डिलरहरू थियो साइकल बेच्ने, 5,000 डिलर थियो, 5,000 डिलरमध्ये 1,800 उहाँले डिलरलाई चिठी लेख्नुभयो पर्सनली आफ्नै हातले, त्यतिखेर त्यति धेरै सुविधाहरू थिएन, लेखेर मैले यसरी चाहिँ मोटरसाइकलको फ्याक्ट्री खोल्दैछु र म चाहिँ सेलमा लिएर आउँछु, तपाईँहरू किन्नुहुन्छ या तपाईँहरू मेरो पार्टनर बन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि एक दुईवटा मात्रै रेस्पोन्स आयो, रेस्पोन्स नआए आएन, तर पनि उहाँले हिम्मत हार्नु भएन, एउटा मोटरसाइकल बनाउनुभयो एकदम भद्दा टाइपको मोटरसाइकल बनायो, मान्छेले त्यति मन पनायो, फेरि उहाँले रिडिजाइन गर्नु, उहाँले रिडिजाइन गरिसकेपछि त्यो मोटरसाइकल हिट भयो है, त्यो होन्डाको मोटरसाइकल थियो, मिस्टर होन्डाको यहाँले अटोबायोग्राफी पढ्नुभयो भने त्यसमा यसको डिटेल तपाईँले पढ्नु पाउनुहुन्छ, मान्छे हरेस नखाइकन लागिरह्यो भने पनि प्रगतिलाई कसैले रोक्न सक्दैन है। मैले तपाईँलाई अर्को उदाहरण दिन्छु हाम्रो दैलेखको, मैले अस्ति हाम्रो ब्रान्च म्यानेजर्सको मिटमा सिटिजन्स ब्याङ्कमा यो उदाहरण होन्डाको पनि र यो उदाहरण पनि मैले साथीहरूसँग सेयर गरेको थिएँ। हामीहरू चाहिँ हाम्रो लगानी छ दैलेखमा, धेरै ठुलो लगानी छ, त्यहाँ हामी चाहिँ हेर्न गएको थियौँ साइट भिजिट गर्न जाँदाखेरि, नौमुले भन्ने ठाउँ छ, नौमुले जहाँ ठुलो पहिला माओवादी द्वन्द्वको कालमा धेरै चर्चित ठाउँ हो नौमुले, त्यहाँको एभरेज एज कति हो भनेर हामीले बुझ्दाखेरि 47 वर्षमा मान्छेहरूको एकदम अत्याधिकै दारू खाने चाहिँ त्यो चलन रहेछ त्यहाँ है, अनि रहेछ
47 वर्षको उमेर त धेरै नै ठुलो जस्तो लाग्ने कि मान्छेहरूको त्यो त्यो सायद त्यो अत्याधिक खाएर सबैले खानुहुन्छ भन्न खोजिया होइन कि त्यो त्यस्तो देखियो कि अब एभरेजमा त्यो देखियो. अनि एकजना रिसर्चर्सले एउटा रिसर्च गराएको थियो, एकजना यस्तै दारू खाने बुवाको सानै उमेरमा बुवाको मृत्यु भयो, दुईजना छोराहरू थिए, दुईवटा छोरामाथि रिसर्च गर्दाखेरि एउटा छोरोले दारू खान सुरु गरेको रहेछ, अर्को छोरोले दारू नखाने रहेछ. अनि दारू खाने छोरोलाई पहिला सोद्धा अलग अलग क्वेसन गर्दाखेरि दारू खाने छोरोलाई सोध्यो, तपाईँ दारू किन खानुहुन्छ भन्दा मेरो बुवाले यही खानुभयो, मैले यही सिकेँ, मैले दारू खाएँ, सबै यही अब के गर्ने त त्यही सिकेँ, दिनदिनै खानुहुन्थ्यो बुवाले र मैले पनि खाएँ भनेर उसले चाहिँ आफ्नो त्यो उसलाई परम्परालाई उसले त्यसलाई जोड दिएर उतातिर गर्यो. अर्कोले चाहिँ अर्को छोरोसँग सोद्धाखेरि ऊ चाहिँ परम्पराका पकारी काममा लागेको रहेछ, उसले के भने मेरो बुवा त यही दारू खाएर सधैँ झगडा गर्नुहुन्थ्यो, चाँडै सानो उमेरमा बित्नुभयो, मैले चाहिँ दारू खानु हुँदैन भन्ने मलाई इनर फिलिङ आयो, मैले त दारू खाइनँ, मैले त्यसरी दारू नखाएको, मैले बुवाको दुर्दशा देखेको छु, बुवाको देत देखेको छु भनेर एउटाले खाएन भन्दाखेरि त्यही इन्भाइरोमेन्ट हो, त्यही माहौल हो, त्यही सिचुएसन हो. त्यो सिचुएसनमा एउटाले एक किसिमको एडप्टेसन दियो, अर्कोले अर्को किसिमको एडप्टेसन दियो. त्यसले गर्दाखेरि हेर्नुहोस् कस्तो हुन्छ भने सिचुएसनलाई हामीले पोजिटिभ लिएर चेन्ज ल्याउन खोज्यौँ भने धेरै चिज चेन्ज आउँछ. तपाईँहरूलाई त झन् बढी जानकारी होला, अस्ति भर्खर अमेरिकन आइडलमा हाम्रो दिवस पोखरेलले सेकेन्ड रनर अपको फर्स्ट रनर अपमा चाहिँ उहाँको आयो. भन्नुहोस् 2014 नेपालबाट गएको व्यक्तिले अमेरिकामा गएर तहल्का धुम मचाएर देखियो. त्यो अमेरिकामा जन्मेका नेपालीहरू पनि थुप्रो थियो होला नि, तिनीहरूको त बोलीको लवज पनि अमेरिकन थियो होला, सबै चिज थियो होला, तर यहीँ नेपालमा जन्मेको हुर्केको बच्चा पढ्न गएकोले त्यहाँ गएर अमेरिकन आइडलमा त्यत्रो तहल्का मचाइदियो. त्यो कन्फिडेन्सको कारणले थियो नि त, त्यति जान्ने त अरू पनि थियो होला नि, तर उसले होइन मेरो त यो मिल्दैन ऊ मिल्दैन भनेर उसले कन्फिडेन्स गुमाएको भए त्यो स्टेजमा पुग्न सक्ने सम्भावना अत्याधिकै कम हुन्थ्यो होला. त्यो कन्फिडेन्सको कारणले, पोजिटिभ एटिच्युडको कारणले गर्दा ऊ त्यहाँ पुगेको जस्तो मलाई लाग्छ. त्यस्तै गरेर लन्डनको चाहिँ अस्ति भएको प्रतियोगितामा भीम निरौलाकै केस हेर्नुभयो भने यहाँ जेसुकै भनिए तापनि उहाँले एक किसिमले नेपालको गौरव देखाउनु भएको छ त्यहाँ. हामी सबैले त्यसमा गौरव गर्नुपर्ने किसिमको प्रतिभा देख्छु. त्यस्तै गरेर एकजना म आजभोलि त्यो प्रेजेन्टेसन्सहरू सुनिरहेको छु, एकजना हुनुहुन्छ एउटा रमेश प्रसाई भन्ने, उहाँको मैले प्रेजेन्टेसन हेरेँ भर्खर 2-3 दिन भयो, अद्भुत क्षमता मैले उहाँमा देखेँ. त्यो पोजिटिभ एटिच्युड उहाँले बोल्ने भाषाहरूमा तपाईँहरू सबै धेरैजनाले हेर्नु पनि भयो होला. अहिले यो उहाँले बोर्डर इस्युमा बोलेका हिन्दीमा बोलेको भाषा पनि सुने मैले, उहाँले इङ्ग्लिसमा बोलेको भाषा पनि सुने, उहाँको नेपालीमा बोलेको पनि मैले सुने. अद्भुत यस्ता व्यक्तिहरू धेरै जन्मिसकेका छ युवा पुस्तामा. त्यसले गर्दा अत्यन्तै धेरै सम्भावनाहरू हाम्रो देशमा छ, हाम्रा कर्पोरेट ठाउँहरूमा छ. यसमा चाहिँ हामीले यसलाई बचाएर राख्नुपर्छ. हजुर, हामीले एउटा के गर्नुपर्छ भने जो फर्स्ट भएको छ दौडमा, जस्तो मैले संविधान दिवसको अघि उदाहरण दिएँ, जो फर्स्ट भएको छ त्यो फर्स्ट भएको मान्छेलाई नै अवसर दिने गरी हामी सबैले त्यो किसिमको पद्धति चाहिन्छ है भनेर आवाज उठाउनुपर्छ. न कि एबिसीको भरमा हामी पोजिसनमा पुग्ने चाहिँ राम्रो मान्छे भन्दा हाम्रो मान्छे पुग्ने किसिमको वातावरणको यदि हामीले त्यसमा बहस गऱ्यौँ, त्यसको सुविधा खोज्यौँ भने यो देशका संस्थाहरूले अझै राम्रो गर्न सक्ने छैन. यो देशमा यदि कुनै संस्थाले त्यो किसिमको पद्धति चाहिँ तौर तरिकाहरू, वैज्ञानिक किसिमको तौर तरिकाहरू अप्नाएर काम गर्छन् भने ती संस्थालाई एप्रिसिएट गर्ने, जसले गरेका छैन त्यस्तो छैन भने त्यो संस्थामा सुधार गर्नको लागि त्यसका नियमन कि चाहिँ रेगुलेटरहरूलाई भनेर पनि त्यो शुद्धिकरणतिर लागेर एउटा गर्न खोज्ने अगाडि बढ्न चाहने मान्छेहरूको लागि हामीले वातावरण बनाउन सक्यौँ भने मलाई लाग्छ यो देश अत्यन्तै सुन्दर छ, हाम्रा संस्थाहरू अत्यन्तै सुन्दर छन्, यहाँ हामीहरू अत्यन्तै मेहनत गर्छौँ, यो देशको भविष्य मैले धेरै सुन्दर देखेको छु. यति भन्दै यहाँहरू सबैलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु.